कोरोनाको डेथलाई मात्रै हामीले के गरिरहेछौँ भन्दाखेरि हाइलाइट गरिरहेछौँ कि कोरोनाले अहिले भर्खरको यो पेन्डेमिक भएको कारणले गर्दा त्यसलाई मात्रै हाइलाइट गरिरहेछौँ कि तर हाम्रो चाहिँ यो मदरहुडमा होइन गर्भवती महिलाहरूले चाहिँ कोरोनाको कारणले गर्दाखेरि उनीहरूले पाउनुपर्ने फेसिलिटिज जुन जुन पाउनुपर्ने हुन्छ त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ लकडाउन भएदेखिबाट आजसम्म चाहिँ 24 जना गर्भवती महिलाको मृत्यु भइसकेको छ क्या लगभग कोरोनाले गर्दा 35 जनाको भयो भने गर्भवती महिलाले गर्दाखेरि 24 जनाको भएको छ कि अब यसलाई चाहिँ हामीले फोकस गरेकै छैनौँ कि गभर्मेन्टको हेल्थलाई पनि त हेरेर सरकारले केही कदम त चाल्नु पर्थ्यो नि जस्तै इटालीमा अहिले के भइरहेछ भन्दाखेरि प्रेग्नेन्ट वुमनको लागि छुट्टै ट्रान्सपोर्टेसनको व्यवस्था मिलाइदिरहेछ कि सरकारले जो प्रेग्नेन्ट हुन्छ उहाँको डेलिभरी डेट आयो भनिसकेपछि एउटा नम्बर दिएको छ त्यो नम्बरमा फोन गरिदिने बित्तिकै घरमै आएर त्यो प्रेग्नेन्ट वुमनलाई लिएर हस्पिटलसम्म पुर्याउने अनि उहाँहरूको लागि छुट्टै एउटा वार्डहरू बनाएर राखेको छ कि अहिले हाम्रो सरकारले पनि त्यस्तै गरिदिएको भए आज देशमा त्यो स्थिति हुँदैन थियो होला त्यो महिलाको स्थिति त्यस्तो बिग्रिँदैन थियो होला त्यस्ता प्रश्नको उत्तरहरू चाहिँ सरकारले नै दिनुपर्छ कि हाम्रो लागि किन भन्दाखेरि यो अहिले लकडाउनको बेलामा जिम्मेवारी भनेको त फ्यामिली हेल्थ डिभिजनको हो नि त यो महिलाले त आफूले सकेसम्म गर्ने प्रयास त गरिन् नि त त्यो ट्रान्सपोर्टेसन खोजेर हुन्छ कि साधन खोजेर हुन्छ कि हस्पिटलसम्म पुग्नको लागि उसले प्रयास त गरिन् तर यदि त्यो व्यवस्थापन मिलाइदिएको भए उसको बच्चामा त्यस्तो बच्चाको जुन स्थिति नाजुक भएको थियो र आमाको स्थिति नाजुक भएको थियो त्यो स्थिति हुँदैन थियो नि त ऊ मृत्युको जोखिममा त पर्दैन थियो नि त त्यस्तो जवाफहरू चाहिँ सरकारले दिनुपर्ने उत्तरदायित्व चाहिँ सरकारको होस् एउटा गर्भवती होइन डेलिभरी भइसकेको एउटा महिला आउनुभएको थियो अनि त्यो महिलाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मलाई चाहिँ एकदम ढाड पेट दुखिरहेछ मेरो बच्चाको आज 11 दिन भयो न्वारान भइसकेको त्यो पनि किन मेरो एकदम ढाड दुखिरहेछ भन्नुभयो होइन एकछिनसम्म त ठिकै हुनुहुन्थ्यो होइन तर एकछिनपछि उहाँ त फतक पर्नुभयो क्या धेरै दुख्यो भनेर होइन अनि के भएछ त उहाँलाई भनेर अनि त्यसपछि हामीलाई चाहिँ डर लाग्यो क्या अनि सोध्यौँ हामीले तपाईँले कहाँनिर अपरेसन गर्नुभएको भनेर भन्यौँ अनि त्यसपछि यहीँ हो मैले त कहाँनिर नर्मल डेलिभरी उहाँको नर्मल डेलिभरी रहेछ कहाँनिर नर्मल डेलिभरी गर्नुभएको भने मैले हेरेर हस्पिटलमा गरेको भनेर भन्नुभयो होइन अनि त्यसो भए त हजुरहरू वहीँ जानु यहाँ हामीले लिँदाखेरि तपाईँहरूको रिस्क हुनसक्छ भनेर हामीले उहाँलाई वहाँसम्म पुर्याइदिउँ हस्पिटलसम्म पुर्याइदिउँ होइन उहाँको त के भएको रहेछ भन्दाखेरि डेलिभरी गरिसकेपछि महिला कन्सियस हुँदैनन् है उहाँहरूलाई त्यो उहाँहरूको योनिमा पाठेघरमा प्याडहरू राखिदिने कामहरू सबै नर्सले गर्नुहुन्छ उहाँहरूलाई केही थाहा हुँदैन त्यो कुरा त्यतिखेर है अनि त्यहाँ प्याडहरू राखिदिनु भएको थियो होइन महिला पहिलो बच्चा रहेछ उहाँलाई सल्लाह सुझाव दिने मान्छे कोही पनि रहेन रहेछ अनि त्यसपछि त्यो प्याड चाहिँ उहाँले निकाल्न बिर्सिनु भएछ होइन अनि उहाँले निकाल्न बिर्सिनु भएछ अनि त्यतिकै छ कि त्यो प्याड उहाँको पाठेघरभित्र बिस्तारै गरेर छिरिसकेछ कि उहाँले ननिकाल्नु भएको 11 दिन भएछ न्वारानसम्म 11 दिन भएछ अनि धेरै दुख्यो उहाँलाई होइन किन दुख्यो मलाई यस्तो दुख्यो मलाई ढाड दुख्यो भनेर अनि हामीबाट आएर अनि त्यसपछि उहाँ हस्पिटल गइसकेपछि हस्पिटलमा उहाँले थाहा पाउनु भएछ होइन अनि के उहाँको त त्यो पाठेघरमा त पुरै इन्फेक्सन भएर पाठेघर त पुरै खराब भइसकेछ कि खराब भइसकेछ अब त्यसको कारण के हो त अब उहाँमा जनचेतना नभएको हो कि म हजुरहरूको सामु आउँदैछु सनिज्योति साक्ष्य आजको टक सिरिज विथ फ्रेन्डमा होस्ट बन्न पुगेको छु सो वाइड डिस्टेन्समा नि हामीलाई नजिकै आउन टक सिरिज विथ फ्रेन्ड्सलाई म थ्याङ्क यू भन्दै यसको साथसाथै डिजाइन मास्टर एन्ड नेपाल इनोभेसन टेक्नोलोजीलाई नि थ्याङ्क यू व्यक्त गर्न चाहन्छु तपाईहरुलाई हाम्रो यो प्रस्तुति राम्रो लागेमा हामीलाई सपोर्ट गर्न ई सेवा मार्फत डोनेसन गर्न सक्नुहुनेछ एक्चुअली टक सिरिज विथ फ्रेन्डको कन्सेप्ट चाहिँ हामीले लकडाउनमा कसरी हाम्रो टाइमलाई युटिलाइज गर्ने र मासमा बोल्न क्यापेबल हुनबाट सुरुवात 2-4 जनाबाट भएको थियो र अहिले आएर फ्रेन्ड सर्कल बढ्दै जाँदा हजुरहरू मध्ये पनि कसैलाई इच्छा लागेमा अवेरनेस प्रोग्रामहरू आफूलाई इच्छा भएमा यो प्लेटफर्म तपाईहरुको लागि पनि हो है र आजको टपिक बारेमा कुनै क्वेशन उठ्छ भने हाम्रो च्याट सेसनमा कमेन्ट राख्नु होला र त्यसको प्रतिउत्तर हाम्रो रबिना ढुङ्गेलले रिप्लाई दिनुहुनेछ जो चाहिँ पब्लिक हेल्थ ग्रेजुएटेड हुनुहुन्छ चितवन कलेज जियुबाट सो आज सेफ मदरहुड इन नेपाल एन्ड द लकडाउनको लागि म हजुरहरूको माझ प्रस्तुत गर्न चाहन्छु रबिनाजीलाई रबिनाजी हेलो हजुर सन्चै हुनुहुन्छ
हजुर सन्चै छु हजुर। म पनि सन्चै छु। ल अब तपाईँ स्टार्ट गर्नु है त। धन्यवाद मेरो साथी, मेरो मोडरेटर साथी सनी ज्योति साकेज्यूलाई। नमस्कार, गुड आफ्टरनुन, हेलो, मेरो नाम रविना ढुङ्गेल हो। अब मेरो परिचय त मेरो मोडरेटर साथीले सनी ज्योति साकेजीले गरिसक्नु भएको छ। त्यो पनि मेरो नाम रविना ढुङ्गेल हो। म चाहिँ एउटा पब्लिक हेल्थ ग्रेजुएट हुँ। मैले भर्खरै मेरो ग्रेजुएसन सिद्धाएर अब अहिले चाहिँ फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपाल मकवानपुरमा चाहिँ म एउटा पियर एजुकेटरको काम गर्दैछु। अनि त्यहाँ चाहिँ मैले डिफ्रेन्ट ट्रेनिङहरू दिने काम गर्छु। आइएम अ ट्रेनर अल्सो। अनि त्यही क्रममा चाहिँ अब मेरो काम भनेकै पब्लिक स्पिकिङको मार्फतबाट मैले चाहिँ यो सिधा सादा जनताहरूलाई चाहिँ मोटिभेट गरेर उहाँहरूमा चाहिँ जनचेतना फैलाउनु नै मेरो गरिखाने एउटा भाडो हो। अनि त्यही क्रममा चाहिँ मेरो चाइल्डहुड फ्रेन्ड एन्जेला प्रजापतिले चाहिँ मलाई यहाँ यो एउटा वाइ डोन्ट यु जोइन इन आवर सो भनेर सोध्नुभएको थियो। अनि त्यसपछि मैले मेरो कामै अवेरनेस फैलाउने हो, आई विल बी ह्याप्पी भनेर भनेको थिएँ। अनि त्यसपछि चाहिँ यसो रिसर्च गर्दाखेरि सेफ मदरहुड इन नेपाल इन लकडाउन भन्ने टपिक चाहिँ मलाई राम्रो लागेको थियो। मलाई पहिल्यैदेखि मनपर्ने टपिक हो। यसमा चाहिँ मैले रिसर्च पनि गर्न थालेको छु। अनि त्यही टपिकमा चाहिँ हजुरहरूलाई म आफूमा भएको ज्ञान, आफूमा भएको नलेज कति के छ हजुरहरूको माझमा चाहिँ म यो जानकारी दिनको लागि, त्यसै गरी हजुरहरूमा थोरै भए पनि जनचेतना फैलाउनको लागि चाहिँ उद्देश्यले आज यो प्लेटफर्म टक सिरिज विथ फ्रेन्डमा चाहिँ थोरै एउटा सानो 1 घन्टाको सेसन लिन चाहिँ आइरहेको छु। अनि मेरो टपिक चाहिँ सेफ मदरहुड इन नेपाल इन लकडाउन भन्ने छ होइन। सेफ मदरहुड भन्ने बित्तिकै चाहिँ सुरक्षित मातृत्व भनिन्छ हामीले नेपालीमा। सुरक्षित मातृत्व भनेको अब मातृत्व भनेको मदरहुड। मदरहुड भन्ने बित्तिकै सिम्पल ल्याङ्ग्वेजमा के भनिन्छ भन्दाखेरि इट इज स्टेट अफ बिङ मदर। एउटा महिलाले चाहिँ आफ्नो गर्भमा चाहिँ एउटा बच्चा राख्न सक्नु, गर्भ धारण गर्न सक्नु, एउटा सर्कमस्टान्सेस, एउटा परिस्थितिलाई क्रिएट गराएर उसले गर्भमा बच्चा राख्न सक्नु र राखेको बच्चालाई चाहिँ र उसले साथसाथै आमाले चाहिँ स्याहार सुसार हेरचाह पाएर उसको स्वास्थ्यलाई सुरक्षित बनाउनलाई नै हामीले सेफ मदरहुड भनिन्छ। अनि यही क्रममा सेफ मदरहुड इन नेपाल होइन। अब सेफ मदरहुड इन नेपाल भनेको चाहिँ के भन्दाखेरि नेपालमा चाहिँ सेफ मदरहुडको लागि एउटा महिलाको स्वास्थ्यलाई राम्रो बनाउनको लागि, महिलालाई इम्पावरमेन्ट गराउनको लागि, बच्चा तथा आमाको स्वास्थ्यलाई हेरचाह पुर्याउनको लागि आमाले सुत्केरी तथा गर्भवती हुँदा पाउनुपर्ने हेरचाह के हुन्छ, कस्तो हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराको यसको चाहिँ जानकारी दिन्छ। र सरकारले पनि के गरेको छ त, सुविधाहरू के दिएको छ भन्ने जानकारी पनि यो आज सेसनबाट चाहिँ हामीले थोरै भए पनि जानकारी लिन सकिन्छ भन्ने आशा गरेको छु। र यो जानकारी दिँदाखेरि हजुरहरू सबैले मलाई यो मेरो सेसन कम्प्लिट गर्नको लागि साथ दिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। अब सेफ मदरहुड इन नेपाल एन्ड लकडाउन भनेको छैन। टपिक सुन्दाखेरि लकडाउनमा चाहिँ सेफ मदरहुडको आवश्यकता अहिले किन छ जस्तो लागिरहेछ भने सुरुमै यसो एनालाइसिस गर्दाखेरि चाहिँ बुझिन्छ कि त्यहाँबाट होइन। अनि किन भन्ने कुराको चाहिँ म प्रश्नको चाहिँ अब जवाफ दिन गइरहेको छु। लकडाउनमा चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ अहिले व्यापक रूपमा पेन्डेमिक रूपमा चाहिँ के भइरहेछ, कोरोना फैलिरहेको छ होइन। अनि कोरोना फैलिने क्रममा चाहिँ कोरोनाबाट डेथ अहिले टिल नाउ आजको डेटसम्म चाहिँ 35 जनाको डेथ भइसकेको छ होइन। तर कसैले के नोटिस गर्नुभएको छ तपाईँहरूले? कोरोनाको डेथलाई मात्रै हामीले के गरिरहेछौँ भन्दाखेरि हाइलाइट गरिरहेछौँ कि कोरोनाले अहिले भर्खरको यो पेन्डेमिक भएको कारणले गर्दा त्यसलाई मात्रै हाइलाइट गरिरहेछौँ कि। तर हाम्रो चाहिँ यो मदरहुडमा होइन, गर्भवती महिलाहरूले चाहिँ कोरोनाको कारणले गर्दाखेरि उनीहरूले पाउनुपर्ने फेसिलिटिज जुन पाउनुपर्ने हुन्छ त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ लकडाउन भएदेखिबाट आजसम्म चाहिँ 24 जना गर्भवती महिलाको मृत्यु भइसकेको छ क्या। लगभग कोरोनाले गर्दा 35 जनाको भयो भने गर्भवती महिलाले गर्दाखेरि 24 जनाको भएको छ कि। अब यसलाई चाहिँ हामीले फोकस गरेकै छैनौँ कि, गरेको कुरा भनेको कोरोनाको डेथको लागि मात्रै फोकस गरेको छौँ होइन। यसलाई चाहिँ फोकस गर्नुपर्ने जरुरी छ जस्तो लागेर मैले यो टपिक हजुरहरूको माझमा ल्याएकी हुँ। अनि त्यस्तै गरी के भन्दाखेरि आमाको स्वास्थ्य के हुन्छ भन्दाखेरि बच्चाको स्वास्थ्यसँग चाहिँ एकदम धेरै प्रत्यक्ष रूपमा चाहिँ जोडिएको हुन्छ कि। आमा हेल्दी भयो भने बच्चा पनि हेल्दी हुन्छ होइन। अनि आमा भन्ने बित्तिकै कस्तो राम्रो वर्ड
भित्रैबाट कस्तो सुनौँ सुनौँ लाग्ने खालको माया दर्शाउन खाल्ने खालको वर्ड लाग्छ क्या हामीलाई। अब आमा भनेपछि महिलाले जन्मदेखि नै एउटा चाहिँ आफूमा के बायोलोजिकल क्यारेक्टरिस्टिक बोकेर आएको हुन्छ कि एउटा जैविक गुण बोकेर आएको हुन्छ। त्यो जैविक गुणले चाहिँ उसले चाहिँ आफ्नो गर्भमा चाहिँ एउटा बच्चालाई चाहिँ राख्न सक्ने, गर्भधारण गर्न सक्ने क्षमता बोकेर आएकी हुन्छन् कि हो। क्षमता चाहिँ आमामा मात्र, महिलामा मात्रै हुन्छ कि त्यो क्षमता चाहिँ। पुरुषले चाहिँ जति नै शल्यक्रिया गरेर सर्जरी गरे पनि आफूले गर्भधारण गरेर बच्चा जन्माउन सक्ने क्षमता चाहिँ हुँदैन। त्यो क्षमता आमामा मात्रै हुन्छ होइन। यो एउटा के हो त, आमाको लागि एउटा ब्लेसिङ हो, एउटा महिलाको लागि एउटा ब्लेसिङ हो। एउटा महिलाको लागि आफ्नो गर्भमा सास फसाएर एउटा भ्रूणले गरेको चहल पहल आफूले महसुस गर्न पाउनु भनेको त महिलाको लागि एउटा सुवर्ण अवसर हो नि त, महिलाको लागि एउटा ब्लेसिङ हो। यो ब्लेसिङ अहिले के भइरहेछ त, लकडाउनको कारणले गर्दाखेरि गर्भवती महिलाको मृत्यु भएर ब्लेसिङ नै के भइरहेछ, श्रापको रूपमा परिवर्तन भइरहेको छ कि। श्रापको रूपमा परिवर्तन के को कारणले गर्दा भयो त भन्दाखेरि पाउनुपर्ने सुविधा, गर्भवती महिलाले पाउनुपर्ने सुविधा नपाइसकेपछि उसको गर्भमा भएको बच्चा र साथसाथै आमाको के भयो भन्दाखेरि स्वास्थ्यमा जोखिम भयो नि त। स्वास्थ्यको स्थिति त तल गिर्दै गयो। त्यसको कारणले गर्दाखेरि आमाको के भयो त, मृत्यु भयो। अनि मातृ मृत्यु दर पनि के भयो, बढ्दै गयो यसको कारणले गर्दाखेरि। त्यही भएर यो टपिक चाहिँ हजुरहरूको सामु चाहिँ मलाई प्रस्तुत गर्नको लागि, केही कुराहरू जानकारी दिनको लागि चाहिँ अलिक इम्पोर्टेन्ट छ कि भन्ने जस्तो लागेर यो टपिक चाहिँ डिस्कस गर्न खोजिरहेको आज। अनि सुन न, मैले चाहिँ सुनेको होइन, अगाडि वरिपरि नै फिल गरेको कि लकडाउनमा चाहिँ ठ्याक्कै अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ हस्पिटल जाने होइन, अनि के अरे जस पहिला त नर्मल डेलिभरी हुन्थ्यो होइन, अहिले चाहिँ हतार नै होइन अपरेसन गराएर दिनमै 40वटा त अपरेसन नै हुन्छ अरे कि आजकल हस्पिटलमा के, बिकज अफ लकडाउन। हजुर धन्यवाद एन्जेलाजी। हजुरले सोध्नु भएको भन्दा नि व्यक्त गर्नुभएको आफ्नो व्यक्तिगत भनाइ एकदम सही हो। किन भन्दाखेरि हेटौँडा हस्पिटलमा पनि अहिले प्रतिदिनमा 40 गर्भवती महिलाको अपरेसन भइरहेछ कि। उहाँहरू चाहिँ के सोच्नु भएको छ भन्दाखेरि अहिले अपरेसन गरौँ पठाइदिउँ भने जस्तो भएको कि। किन भन्दाखेरि यो लेबर पेनमा राखिरहँदाखेरि के हुन्छ भन्दाखेरि सोसल डिस्टेन्सिङ भन्ने वर्ड अहिले एकदम धेरै आइरहेको छ नि त। एकदम सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भन्ने कुरा आइरहेको छ होइन। त्यसको कारणले गर्दाखेरि बरु थोरै समय हस्पिटलमा राखौँ भने अपरेसन गरेर पठाइदिइहालौँ। पठाइदिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि कोरोनाको सङ्क्रमण चाहिँ बरु कोरोनाको सङ्क्रमणबाट चाहिँ बरु सबैजना बच्ने भयो नि त, क्राउड नहुने भयो भन्ने कुराले गर्दाखेरि चाहिँ यो भइरहेछ होइन। अनि यसमा चाहिँ के भइरहेछ भन्दाखेरि अरू पनि धेरै इक्जाम्पलहरू छ, अहिले भइरहेको घटनाहरू छ है। यो एउटा चाहिँ मैले अस्ति भर्खरै एउटा आर्टिकल पढेको थिएँ होइन। आर्टिकलमा चाहिँ के लेखेको थियो भन्दाखेरि एउटा सुदूरपश्चिमको एउटा महिला हुनुहुन्थ्यो। उहाँले चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि हामीले चाहिँ अब गर्भमा बच्चा आइसकेपछि 4 चोटि चाहिँ हस्पिटलमा गएर स्वास्थ्यकर्मीबाट परामर्श लिएर सल्लाह लिएर काउन्सिलिङ लिनै पर्छ भन्ने चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ एटलिस्ट 4 चोटि चाहिँ जानुपर्छ है भनेर भनेको छ। अनि त्यसको लागि चाहिँ उहाँहरू चाहिँ अब परामर्श लिन त जानु पर्यो। त्यो परामर्श लिन जानको लागि चाहिँ आफ्नो गर्भमा बच्चा आइसकेको 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा जानुपर्छ कि। उहाँको स्थिति चाहिँ के छ भन्दाखेरि 6 महिना भइसकेपछि के भइदियो भने देशभरि लकडाउन भइदियो होइन। अनि उहाँले 8 महिना र 9 महिनाको लागि चाहिँ उहाँ जाने मिलेकै छैन कि स्वास्थ्यकर्मीसँग गएर परामर्श लिने उहाँको एउटा इन्भाइरोमेन्ट नै छैन कि। किन भन्दाखेरि देशभरि लकडाउन भइदिइहाल्यो। लकडाउन भइदिइसकेपछि के भयो भन्दाखेरि सबैको घरमा साधन हुँदैन। कसैको घरमा साधन हुन्छ, कसैको घरमा साधन हुँदैन होइन। उहाँ निम्न वर्गकै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भयो भन्दाखेरि साधन नभएको कारणले गर्दाखेरि उहाँको घरबाट हेल्थ पोस्ट जानको लागि चाहिँ 2 घन्टा लाग्ने रहेछ। अनि साधन खोज्दा खोज्दै 20 मिनट लागेछ उहाँलाई होइन। त्यसपछि त्यो साधन पाएपछि पनि हेल्थ पोस्टसम्म जानुको लागि चाहिँ उहाँलाई 2 घन्टा लाग्ने रहेछ। 2 घन्टा 20 मिनट भयो। अनि पुग्दा के भयो भन्दाखेरि उहाँको त जुन पाठेघरको त्यो
घर खोल्नु पर्ने हुन्छ नि खुलिसकेको थियो अनि तर स्वास्थ्य कर्मी आफूसँग छैन नभएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि धेरै पानी बग्यो पाठेघरबाट धेरै पानी बग्यो अनि धेरै नै ब्लिडिङ भयो ब्लिडिङ भएको कारणले गर्दाखेरि बच्चाको स्थिति पनि के भयो भन्दाखेरि जुन ठाउँमा उसको टाउको तल पाठेघरको मुख नजिकै टाउको तल आउनु पर्ने त्यो आएन त्यो नआएको कारणले गर्दाखेरि ऊ त मृत्युको जोखिममा त आमा त परिन् तर के भयो बच्चाको स्थिति पनि त नराम्रो भयो त्यही कारणले गर्दाखेरि उसको चाहिँ बच्चा तर ऊ समयमा हेल्थ पोस्टमा पुगेर बच्चा त जन्माइन होइन तर रिस्क त बढ्यो नि त यस्तो रिस्क बढेको कुराहरू चाहिँ होइन यो के कारणले गर्दाखेरि मेनली भन्ने त यही लकडाउन नै भइरहेको म्याटर्नल मोर्टालिटी रेट चाहिँ हाम्रो देशमा चाहिँ रमिनाजी अनि त्यो प्रेग्नेन्ट वुमनको अवस्था कस्तो छ त नि डेलिभर भयो त बेबीको हजुर हजुर हेलो प्रेग्नेन्ट वुमनको बेबी डेलिभरी भयो त प्रेग्नेन्ट वुमनको डेलिभरी त भयो होइन तर उहाँको चाहिँ के अब डेलिभरी भयो बच्चा चाहिँ आयो तर उहाँको स्वास्थ्य स्थिति कस्तो छ भन्ने कुरा चाहिँ अहिलेसम्म आएको छैन कि भर्खरको न्युज भएको कारणले गर्दाखेरि आइसकेको उहाँको स्वास्थ्य स्थितिको कुरा चाहिँ आएको छैन कि अनि त्यसमा त प्रेग्नेन्ट वुमनको के दोष छैन नि त होइन त्यही पनि त्यो मान्छेले सफर गर्नु पर्यो त्यसमा त होइन त्यो प्रेग्नेन्ट वुमनको त के दोष थिएन नि त त्यही पनि सफर गर्नु पर्यो नि त होइन त्यस्तो चाहिँ किन भयो होला हजुर हजुर हजुरले एकदम सही कुरा गर्नुभयो के भयो भन्दाखेरि यो त लकडाउन देशभरि भएको हो एउटा पान्डेमिकको रूपमा एउटा कोरोना फैल्यो त्यही भएर लकडाउन भयो होइन तर प्रेग्नेन्ट वुमनको हेल्थलाई पनि त हेरेर सरकारले केही कदम त चाल्नु पर्थ्यो नि जस्तै इटालीमा अहिले के भइरहेछ भन्दाखेरि प्रेग्नेन्ट वुमनको लागि छुट्टै ट्रान्सपोर्टेसनको व्यवस्था मिलाइदिरहेछ कि सरकारले जो प्रेग्नेन्ट हुन्छ उहाँको डेलिभरी डेट आयो भनिसकेपछि एउटा नम्बर दिएको छ त्यो नम्बरमा फोन गरिदिने बित्तिकै घरमै आएर त्यो प्रेग्नेन्ट वुमनलाई लिएर हस्पिटलसम्म पुर्याउने अनि उहाँहरूको लागि छुट्टै एउटा वार्डहरू बनाएर राखेको छ कि अहिले हाम्रो सरकारले पनि त्यस्तै गरिदिएको भए आज देशमा त्यो स्थिति हुँदैन थियो होला त्यो महिलाको स्थिति त्यस्तो बिग्रिँदैन थियो होला त्यस्ता प्रश्नको उत्तरहरू चाहिँ सरकारले नै दिनुपर्छ कि हाम्रो लागि किन भन्दाखेरि यो अहिले लकडाउनको बेलामा जिम्मेवारी भनेको त फ्यामिली हेल्थ डिभिजनको हो नि त यो महिलाले त आफूले सकेसम्म गर्ने प्रयास त गरिन् नि त त्यो ट्रान्सपोर्टेसन खोजेर हुन्छ कि साधन खोजेर हुन्छ कि हस्पिटलसम्म पुग्नको लागि उसले प्रयास त गरिन् तर यदि त्यो व्यवस्थापन मिलाइदिएको भए उसको बच्चामा त्यस्तो बच्चाको जुन स्थिति नाजुक भएको थियो र आमाको स्थिति नाजुक भएको थियो त्यो स्थिति हुँदैन थियो नि त ऊ मृत्युको जोखिममा त पर्दैन थियो नि त त्यस्तो जवाफहरू चाहिँ सरकारले दिनुपर्ने उत्तरदायित्व चाहिँ सरकारको हो जस्तो लाग्छ मलाई ए हुन्छ अनि मलाई के म्याटर्नल मोर्टालिटी रेटको बारेमा अलिकति क्लियरली भनिदिनुहोस् न म्याटर्नल मोर्टालिटी रेट भनेर भन्यो भने हामीले चाहिँ के भनिरहेछ भन्दाखेरि अघिदेखि आमाको मृत्यु चाहिँ बढ्दै गयो लकडाउनको कारणले गर्दाखेरि जति हुनुपर्ने त्यो भएन यो 2020मा चाहिँ के थियो भन्दाखेरि टार्गेट चाहिँ 70 बनाउने भनेको थियो होइन सुरुमा चाहिँ के थियो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ मृत्यु दर चाहिँ एकदमै बढिरहेको थियो होइन त्यो बढिरहेको क्रममा त्यसलाई हटाउन त्यसलाई अलिकति हाल्ट गर्नको लागि त्यसलाई डिक्रिज गर्नको लागि चाहिँ सरकारले चाहिँ गर्नुपर्ने कदमहरू त चालिरहेको छ तर अझै पनि त्यो इम्प्लिमेन्टेसनमा चाहिँ खराब भएर हो कि इम्प्लिमेन्टेसन राम्रोसँग नभएर हो कि त्यो म्याटर्नल मोर्टालिटी रेट जति घट्नु पनि त्यो घटेको छैन कि 2020मा चाहिँ हाम्रो चाहिँ 2017मा चाहिँ कति थियो भन्दाखेरि म्याटर्नल मोर्टालिटी रेट चाहिँ 1 लाख जनामा 239 जना गर्भवती महिलाहरू 1 वर्षभित्र मर्थे कि यो चाहिँ 239 जनाको मर्ने चाहिँ त्यो उनी एउटा थियो कि रेसियो नै थियो होइन अनि त्यसपछि चाहिँ अब 2020मा चाहिँ के भनेको थियो भन्दाखेरि सरकारले चाहिँ 20 जनालाई चाहिँ 70 जना 1 लाख जनामा 70 जनालाई चाहिँ के हुन्छ भन्दाखेरि 1 वर्षभित्र 70 जनामा चाहिँ घटाउने भनेर भनेको थियो कि 1 लाख जनामा 70 जना महिलाहरू मात्रै गर्भवती महिलाहरू मर्ने यसरी चाहिँ बनाउनु पर्छ भनेर भनेको थियो होइन तर यो लकडाउनको कारणले गर्दाखेरि के भयो त्यो टार्गेटै मिट भएन कि हाम्रो चाहिँ 125 भयो 1 लाख जनामा 125 जनाको मृत्यु चाहिँ भयो अब त्यस्तो गरेको छ सरकारले होइन तर यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ हुन चाहिँ त्यो जुन टार्गेट आफूले मिट गर्ने भनेर सेट गरेको त्यो गोललाई त्यो गोल चाहिँ मिट भएन अनि म्याटर्नल डेथ भनेको चाहिँ के हो भन्दाखेरि म्याटर्नल डेथ भन्ने बित्तिकै
एउटा महिला जब गर्भवती हुन्छन्, गर्भवती भएदेखिबाट उसले बच्चा जन्माउने जेलसम्म, अनि त्यसपछि बच्चा जन्माइसकेपछि त्यो बच्चा चाहिँ 42 दिनको जब हुन्छ नि तबसम्मको अब महिलालाई चाहिँ केही कारणवश प्रेग्नेन्सीको कारणले गर्दाखेरि कम्प्लिकेसन आएर उसको मृत्यु भयो भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि म्याटर्नल डेथ भनिन्छ। अनि यो म्याटर्नल डेथबाट भएको जुन डेथ हुन्छ नि वुमनको, त्यो डेथलाई चाहिँ काउन्ट गरेर के भनिन्छ भन्दाखेरि म्याटर्नल मोर्टालिटी रेट भनिन्छ, मातृ मृत्यु दर भनिन्छ। ए अनि यो 42 डेज भित्रमै थाहा हुन्छ हामीलाई? यस्तो हुन्छ, अब 42 डेज भित्र चाहिँ के हुन्छ भन्दाखेरि अब जब आमा प्रेग्नेन्ट भइन् अनि प्रेग्नेन्ट भइसकेदेखिबाट उसको 42 डेजसम्म चाहिँ उसको हेल्थ स्थिति चाहिँ के हुन्छ भन्दाखेरि एकदम नाजुक हुन्छ के, बच्चाको पनि आमाको पनि हेल्थ स्थिति चाहिँ एकदम नाजुक हुन्छ। त्यतिखेर चाहिँ उसलाई हुनुपर्ने होइन रोगहरू चाहिँ त्यतिखेर लाग्न सक्छ। स्याहार सुसार सुत्केरीमा अथवा गर्भवती हुँदाखेरि उसले स्याहार सुसार पाइन भने अनि त्यसको कारणले गर्दाखेरि चाहिँ उसको मृत्यु हुन जान्छ। हो त्यतिखेर चाहिँ यो 42 डेजसम्म चाहिँ भयो भने म्याटर्नल डेथ भयो, अनि त्यहाँबाट उता भएन भने चाहिँ त्यो म्याटर्नल डेथमा गनिँदैन। यो 42 डेजमै थाहा हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि यो 42 डेजसम्म मृत्यु भयो भने चाहिँ म्याटर्नल डेथ भयो, नत्र हुँदैन, यो म्याटर्नल डेथमा गनिँदैन भन्ने कुरा चाहिँ हो। अब म्याटर्नल डेथ त भन्यौँ होइन हामीले, अब प्रेग्नेन्सी रिलेटेड डेथ भनेर भनिरहेको छौँ अघिदेखिबाट। 42 दिनसम्म चाहिँ त्यो डेथ भयो भने चाहिँ प्रेग्नेन्सीको कारणले गर्दाखेरि डेथ भयो भने चाहिँ म्याटर्नल डेथ भनिन्छ भनेर भनेको छौँ होइन। अब कस्तो कस्तो कारणले गर्दाखेरि चाहिँ म्याटर्नल डेथ हुन्छ त भन्ने कुरा हो कि। अब प्रेग्नेन्सी रिलेटेडै हुनुपर्छ भनेर भनेको छ होइन। बच्चा गर्भमा आइसकेपछि जब बच्चाको चाहिँ डेलिभरी हुन्छ नि त्यतिखेर के हुन्छ भन्दाखेरि आमाको चाहिँ पाठेघरबाट चाहिँ धेरै रगत बग्ने हुन्छ कि, त्यसलाई के भन्छ सेभियर ब्लिडिङ भनिन्छ मेडिकल टर्ममा चाहिँ। आमाको पाठेघरबाट चाहिँ धेरै नै रगत बग्ने हुन्छ। अनि त्यो रगत बग्ने क्रममा चाहिँ त्यो औषधि त्यतिखेर जुन पाउनु पर्ने मिजोप्रोस्टिन भन्छ त्यो औषधि उसले पाएन भने चाहिँ उसको डेथ हुन्छ। हो त्यो डेथ चाहिँ किन, त्यो पाठेघरबाट रगत चाहिँ किन बगेको त भन्ने कुरा के हो भन्दाखेरि पाठेघर त बच्चा बसिसकेपछि के हुन्छ भन्दाखेरि एकदम ठुलो भइसकेको हुन्छ। अन्त ठुलो भइसकेपछि चाहिँ बच्चा जन्मिन्छ त्यो एकैचोटि कन्स्ट्रिक्ट त हुँदैन नि त, पाठेघर त ठुलो नै भइरहेको हुन्छ होइन। अनि बच्चा ठुलो हुँदाखेरि त्यो एकैचोटि कन्ट्र्याक्सन हुनै सक्दैन क्या पाठेघर, किन भन्दाखेरि यो नि एउटा इलास्टिक जस्तै हो क्या। इलास्टिक जस्तै तन्किसकेपछि एउटा उसमा गएर त्यो ठ्याक्कै छोडिन्छ नि त, त्यो एउटा आफ्नो लेभलमा गएर छोडिन्छ नि त, त्यस्तै हुन्छ क्या पाठेघर पनि। अनि त्यो कन्ट्र्याक्सन गर्नै सक्दैन क्या पाठेघर, खुम्चिनै सक्दैन। नखुम्चेको कारणले गर्दाखेरि चाहिँ त्यो ब्लिडिङ भएको भइ हुन्छ। अनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ आमाको मृत्यु हुन्छ। अनि त्यस्तै गरी ब्लिडिङ धेरै भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि त्यो हाम्रो शरीरमा भएको रातो रगतको चाहिँ हामीमा कमी हुन्छ के। कमी भइसकेपछि आइरनको पनि कमी हुन्छ, त्यहाँबाट हेमोग्लोबिनको कमी पनि हुन्छ रगत दिइसकेपछि। अनि एनिमियाको कारणले गर्दाखेरि जब चाहिँ हाम्रो रगत चाहिँ रातो रगतको कमी हुन्छ त्यतिखेर चाहिँ हामीलाई चाहिँ एउटा रोग लाग्छ, त्यसलाई के भनिन्छ एनिमिया भनिन्छ। त्यो एनिमिया भएर पनि मृत्यु हुन्छ। अनि त्यस्तै गरी आमाको शरीरमा चाहिँ जुन स्पर्म र ओभाको यौन सम्पर्क भइसकेपछि स्पर्म र ओभाको मिलन हुनुपर्ने ठाउँ हुन्छ त्यो फ्यालोपियन ट्युब हुन्छ, त्यसलाई के भनिन्छ डिम्बवाहिनी नली भनिन्छ होइन। त्यो चाहिँ यस्तो फिङ्गर जसरी भएर बसेको हुन्छ, यस्तोमा गएर यस्तो फिङ्गर जस्तो हुन्छ, यस्तोमा गएर यहाँ चाहिँ गएर चाहिँ मिलन हुन्छ कि। हो त्यो मिलन जुन बेला त्यो मिलन हुन्छ नि त्यहाँ चाहिँ मिलन हुनु चाहिँ पर्ने हो, र मिलन भइसकेपछि त्यो तल आएर पाठेघरमा यहाँ आएर चाहिँ के हुनुपर्छ भन्दाखेरि बस्नुपर्छ बच्चा होइन। तर यहाँबाट जुन पदार्थ निक्लिनु पर्ने हो त्यो तरल पदार्थ त्यहाँबाट निक्लेन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो तरल पदार्थ चाहिँ यहाँबाट निस्किनु पर्ने हो, यहाँबाट तरल पदार्थ निस्केन भने चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँबाट तल झरेर चाहिँ यो पाठेघरमा आउन सक्दैन। नसकेको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि बच्चा चाहिँ यहीँनिर फर्टिलाइज हुन्छ। अब तन्किने क्यापेसिटी त युटेरसको यो पाठेघरको मात्रै हुन्छ, यो फ्यालोपियन ट्युबको त हुँदैन। अब यहाँ आएर बसेको भए पो तन्किँदै जाँदा बच्चा बढ्दै जाने हुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ
यहाँबाट चाहिँ त्यो तन्किने क्यापेसिटी चाहिँ हुँदैन, नभइसकेको कारणले गर्दाखेरि चाहिँ बच्चा यहाँ गुम्सिन्छ र बच्चा साथसाथै आमाको पनि के हुन्छ भन्दाखेरि मृत्यु हुन्छ। अब यहाँ पाठ्यघरमा आएर बच्चा बसेको भएको पेट ठुलो हुँदै जान्थ्यो, आमालाई पनि मेन्सुरेसन रोकिँदै जान्थ्यो, अनि रोकेर बल्ल उसले प्रेग्नेन्ट रहेछ भनेर थाहा हुन्थ्यो। यहाँ बसेको कारणले गर्दाखेरि उसलाई प्रेग्नेन्ट भएको स्थितिहरू केही पनि थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि के हुन्छ भने आमा र बच्चा दुइटैको मृत्यु हुने कारण पनि एउटा त्यो पनि हो। त्यो चाहिँ प्रेग्नेन्सीकै बेला हुन्छ, 42 डेजमा हुने होइन। त्यो चाहिँ मैले अहिले के भनेको थिएँ, बच्चा पेटमा आएदेखिबाट बच्चाको डेलिभरी हुने बेला र बच्चा 42 दिन हुने जेलसम्म भनेर भनेको थिएँ नि त। यो चाहिँ यसलाई चाहिँ इक्टोपिक प्रेग्नेन्सी भनिन्छ। यो चाहिँ केमा आउँदा भन्दाखेरि आमा प्रेग्नेन्ट हुँदा हुँदैको कन्डिसनमा चाहिँ आमाको मृत्यु त्यसरी हुन्छ। यो कारणहरूले गर्दाखेरि चाहिँ आमाको मृत्यु हुन्छ भनेर भनेको हो। अनि रविनाजी, यहाँ हाम्रो एउटा कमेन्ट सेसनमा लेखिरहनु भएको छ कि इनकेस 43 डेजमा डेथ भयो भने नि भनेर। त्यसलाई म्याटर्नल डेथमा गनिँदैन, किन भन्दाखेरि 42 डेजसम्मै एउटा डेज भनेर छुट्याएको छ। यो विश्व स्वास्थ्य सङ्गठनले WHO ले छुट्याएको हो। त्यहाँभित्र पर्यो भने पर्यो, नत्र भए 43, 44, 45 जति भए पनि यो डेथलाई चाहिँ म्याटर्नल डेथमा गनिँदैन। अनि बच्चा जन्मेको हामीले कतिचोटि चाहिँ भिजिट गर्न ल्याउनु पर्छ र बच्चाहरूलाई हस्पिटलमा? हजुर। बच्चा जन्मिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जन्मेको बच्चालाई नर्मल होस् अथवा अपरेसन होस्, बच्चालाई चाहिँ के गरिन्छ भन्दाखेरि 3 दिनसम्म चाहिँ हस्पिटलमै एउटा स्वास्थ्य कर्मीबाट अनि चिकित्सकहरूबाट त्यो बच्चालाई चाहिँ अब्जर्भेसनमा, आमालाई पनि अब्जर्भेसनमा राख्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ सरकारले नै के भनेको छ भन्दाखेरि 3 दिनसम्म चाहिँ त्यो बच्चालाई चाहिँ हस्पिटलमै राख्नै पर्छ भनेर भनेको छ। त्यो बच्चालाई चाहिँ 3 दिनसम्म त्यही भएर हस्पिटलमै राखिन्छ। अब 3 दिनै हस्पिटलमा चाहिँ किन राख्नुपर्ने आवश्यकता छ त भन्ने कुरा आउँछ यसमा। अब किन आवश्यकता छ भन्दाखेरि जब बच्चा जन्मिन्छ नि, बच्चा चाहिँ आमाको पेटमा हाम्रो नर्मल बडी टेम्परेचर 37 डिग्री सेल्सियस हुन्छ, त्यसमा बसेको हुन्छ। अनि हाम्रो रुम टेम्परेचर चाहिँ के हुन्छ भन्दाखेरि 22 डिग्री सेल्सियस हुन्छ। बच्चाको जिउको तापक्रम हेलो के भयो, बिचमा अड्कियो? डिस्टर्बेन्स भयो कि त्यहाँ। अनि रविनाजी, तपाईँले एकपल्ट अस्ति भन्दै हुनुहुन्थ्यो नि यो हाम्रो लेटेस्ट इन्सिडेन्टको बारेमा कि त्यो गजहरू सिजरहरू छिरायो भनेर, कि त्यसको बारेमा पनि अलिकति भनिदिनु न। कहाँको? अब इन्सिडेन्टकै कुरा आउँदाखेरि चाहिँ के हुन्छ भने यो कम्प्लिट गरेर म गर्छु है। हुन्छ। इन्सिडेन्टकै कुरा यो के भयो भन्दाखेरि बच्चाको जिउको आफ्नो टेम्परेचर डिस्टर्बेन्स आइरहेछ। हेलो रविनाजी। हजुर, डिस्टर्बेन्स भइरहेछ। धेरै डिस्टर्बेन्स भयो है। हजुर, कन्टिन्यू गर्नु न। अनि बच्चाको रुमको टेम्परेचर र के हुन्छ भन्दाखेरि बच्चाको आफ्नो बडीको टेम्परेचर र रुमको टेम्परेचर चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ डिफ्रेन्स आउँछ। अनि त्यो डिफ्रेन्स आएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ अब हिटको ल नै पढेको छौँ होइन, ठुलो टेम्परेचरबाट सानो टेम्परेचरमा चाहिँ हिट ट्रान्सफर हुन्छ भनेर होइन। अनि बच्चाको आफ्नो बडीको टेम्परेचर जुन हुन्छ त्यो चाहिँ आफूले एब्जर्ब गर्नुको साटो आफूले चाहिँ के गर्छ भन्दाखेरि ट्रान्सफर गरिदिन्छ कि त्यो रुममा ट्रान्सफर गरिदिन्छ। त्यो ट्रान्सफर गरिदिएको कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि उसको बडीको जति टेम्परेचर छ त्यो भन्दा टेम्परेचर चाहिँ लस हुँदै जान्छ। अनि यस्तो कन्डिसन, मेडिकल कन्डिसनमा चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि हाइपोथर्मिया भनिन्छ कि। अनि हाइपोथर्मिया भन्छ यो कारणले गर्दाखेरि चाहिँ बच्चाको त्यतिखेर 1
3-7 दिनमा चाहिँ के हुन्छ भन्दाखेरि मृत्यु हुने चान्सेस चाहिँ बढी भएको कारणले गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ यो हस्पिटलमा चाहिँ 3 दिनसम्म चाहिँ निगरानीमा राख्नु भनेर भन्छ। 3 दिन राखिसकेपछि 7 दिनको दिन पनि त भनेको छौँ नि भनेर भन्छ। 7 दिनको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि जुन पनि गर्भवती महिला हुन्छन् उहाँ चाहिँ हस्पिटलबाट निक्लिँदाखेरि चाहिँ चिकित्सकले अथवा नर्सहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हजुर चाहिँ 7 दिनको दिन चाहिँ एकचोटि हस्पिटल आउनु है भनेर भनेको कारण चाहिँ नर्मल चेकअप त्यतिखेर गर्नको लागि चाहिँ बोलाएको हुन्छ कि। रबिनाजी, अनि हामीले नर्मल भए पनि अपरेसन भए पनि 3 दिनसम्म चाहिँ राख्नै पर्छ हस्पिटलमा बेबीलाई? यो चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले नै दिएको चाहिँ हो यतिसम्म राख्नुपर्छ भनेर एउटा फर्मेट बनाइदिएको छ, एउटा हेल्थको लागि रुल्स बनाइदिएको छ होइन। त्यो रुल्समा पर्छ अनि त्यही भएर राख्नै नै पर्छ। डिस्टर्बेन्स भइरहेको छ। हेलो हेलो, आइरहेछ मेरो आवाज? हजुर आइरहेछ। अहिले चाहिँ भिडियो चाहिँ अड्किरहेको छ, जस डिस्टर्बेन्स आइरहेको छ। ए म मिलाउँछु है त यहाँ के रहेछ चाहिँ। अनि त्यो बच्चा जन्मिसकेपछि इन्फेक्सन हुन्छ भनेर अस्ति नै त्यस घटनाको बारेमा पनि भनिदिनु न एकपल्ट मलाई। ए अब बच्चा त जन्मियो होइन, बच्चा जन्मिसकेपछि के भयो भन्दाखेरि बच्चा पेटमै आउँदाखेरि चाहिँ जब हामी चाहिँ हस्पिटल जान्छौँ नि, हस्पिटल जाँदाखेरि चाहिँ अब सुरुमा हामीलाई थाहा हुँदैन कि कुन चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मी हो, कुन चाहिँ भर्खरको सिकारुहरू हो भन्ने कुरा थाहा हुँदैन। उहाँहरूसँग डिग्री हुन्छ तर त्यो डिग्री सबैलाई देखाउनलाई राख्नु भएको त हुँदैन नि त। अनि त्यतिखेर त सर्टिफाइड हो कि होइन भन्ने कुरा चाहिँ थाहा हुन्छ, तर तालिम प्राप्त हो कि होइन, अब उहाँसँग एक्सपिरियन्स छ कि छैन भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन त्यतिखेर। अनि अस्ति भर्खर भएको इन्सिडेन्ट चाहिँ के हो भन्दाखेरि होइन, हाम्रो अब हस्पिटलको नाम चाहिँ नखुलाऊँ है। अनि त्यसपछि म त्यो हस्पिटलमा काम गर्थेँ। अनि त्यो हस्पिटलमा चाहिँ के भयो भन्दाखेरि डेलिभरीको लागि आउनु भएको थियो होइन। उहाँको चाहिँ के थियो भन्दाखेरि बच्चा आफ्नो पहिलो सन्तान र दोस्रो सन्तानको बिचमा जन्मान्तर 16 महिना मात्रै थियो। अनि त्यसपछि उहाँको पहिलो सन्तान चाहिँ के भएको थियो भन्दाखेरि अपरेसन भएको थियो। अब दोस्रो सन्तान पनि अपरेसनै गर्नु पर्थ्यो कि, किनभने पहिलो सन्तान अपरेसन गरेपछि दोस्रो सन्तान पनि उसको जन्मान्तर 5 वर्ष छैन भने चाहिँ अपरेसनै गर्नुपर्छ। अनि उहाँको लागि अपरेसन गर्नको लागि चाहिँ अपरेसन वार्डमा लगियो। अनि लगिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो अपरेसन गर्दाखेरि त एउटा सुई लाउनुपर्छ कि, लट्टाउने सुई होइन। त्यो लट्टाउने सुई चाहिँ लाइन त लायो, लाइसकेपछि के भयो भन्दाखेरि महिलालाई, जुन गर्भवती महिला हुनुहुन्छ उहाँलाई चाहिँ सोधिएको थियो कि तपाईँलाई लट्टेको छ, तपाईँलाई पिट्दाखेरि दुखेको छ कि छैन भनेर सोधिएको थियो। उहाँ त अनकन्सियस हुनुहुन्थ्यो, उहाँले केही बोल्नु भएन। नबोलिसकेपछि स्वास्थ्यकर्मीहरूले चाहिँ के सोच्नुभयो भन्दाखेरि लट्टेको छ होला भनेर सोच्नुभयो होइन। अनि पेट काटिदिनु भयो होइन। काट्दाखेरि त होइन उहाँको त लट्टेकै रहेन रहेछ कि। अनि उहाँ त यत्रो जोडले चिच्याउनु भयो है। अनि चिच्याइसकेपछि हाम्रो हस्पिटल, हामी त तल वार्डमा थियौँ। अनि त्यसपछि हस्पिटल पुरै थर्क्यो। अनि त्यो थर्केपछि त अनि के भयो भनेर भन्दाखेरि त उहाँकोलाई त नलट्टिकन अपरेसन गर्नको लागि पेट चिरिसकेको रहेछ। अनि उहाँ महिला चाहिँ के भयो भन्दाखेरि 72 घन्टासम्म उहाँको होस आएन के। त्यो त्यो अब अपरेसन गर्दाखेरि थाहा उसलाई सबै त्यो काटेको ओरेको फिल भइसकेपछि उहाँलाई त कति पीडा भयो होला त नि। त्यो पीडाको कारणले गर्दाखेरि उहाँ सकमा जानुभयो कि। अनि त्यो सकमा गइसकेपछि अनि त्यो महिलाको 72 घन्टासम्म होस नआएर अन्त बच्चा चाहिँ तर नर्मल डेलिभरी भयो। अनि 72 घन्टापछि उसको फेरि अपरेसन गरेर अनि त्यसपछि त्यो उहाँलाई राख्न त राखियो, उहाँ बित्नु त भएन होइन। तर उहाँको स्वास्थ्य कन्डिसन त बिग्रियो नि त। त्यो त के को कारणले गर्दाखेरि भयो त? चिकित्सकहरूको हेलचक्राइले गर्दाखेरि भएन यो कुराहरू? त्यसको लागि चाहिँ हामीले एफेक्टिभ, अब हामीले त के गर्न सक्छौँ र होइन, तर एफेक्टिभ गभर्मेन्ट स्ट्रङ हुनु पर्यो नि होइन र त्यसको लागि। त्यो महिलाको त के दोष थियो र?
महिलाको त बिचारा केही दोषै थिएन नि है। अब हजुर त्यहाँ चाहिँ गभर्मेन्ट भन्दा पनि अब हाम्रो के हुन्छ भन्दाखेरि गभर्मेन्टले त सुरुमै यो स्वास्थ्य कर्मीहरू चाहिँ तालिम प्राप्त छ, एक्सपिरियन्स छ, उहाँहरूलाई चाहिँ दिनुपर्छ अवसर भनेर छुटाउन त सक्छ होइन। तर त्यहाँ भएको जुन चाहिँ त्यो डिपार्टमेन्टको हस्पिटलको डिपार्टमेन्टको हेड हुन्छ उहाँले सुरुमा इन्टरभ्यू लिँदा हेर्दा एक्सपिरियन्सहरू हेरेर राख्नु पर्थ्यो नि त, त्यो त उहाँको पनि हजुर गल्ती भयो। हजुर अनि यस्तो कतिवटा केसहरूमा के सिजरहरू घडीहरू छुटिरहेको छ भन्ने पनि मैले सुनेको थिएँ नि त है। कति हजुर हजुर कति प्रब्लमको कुरा हो कि यो है। हजुर एकदम अनि धेरै यो त तपाईँ एकदम सुनिरहेछ हामीले। तपाईँको भिडियो एकपल्ट के होइन अफ गरेर अन गरिदिनु न ल, किनभने पुरै डिस्टर्बेन्स आइरहेको छ कि भिडियो पनि अड्किरहेछ। ए हस् हस्। अनि अर्को एउटा यो कन्डिसनमा होइन मलाई एउटा अर्को कन्डिसन पनि याद आयो कि होइन। त्यो अर्को कन्डिसनमा चाहिँ के थियो भन्दाखेरि एउटा हामी चाहिँ एउटा म चाहिँ एउटा आयो मेरो भिडियो। खोइ मैले त डाक आयो आयो अहिले चाहिँ आयो। अनि हजुर भन्नु। हामी चाहिँ म चाहिँ इन्टर्नसिप गर्दै थिएँ यहाँ परिवार नियोजन सङ्घमा, यहीँ मकवानपुरमा इन्टर्नसिप गरिरहेको थिएँ त्यतिखेर। अनि त्यो बेला चाहिँ एउटा गर्भवती होइन डेलिभरी भइसकेको एउटा महिला आउनुभएको थियो। अनि त्यो महिलाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मलाई चाहिँ एकदम ढाड पेट दुखिरहेछ, मेरो बच्चाको आज 11 दिन भयो न्वारान भइसकेको, त्यो पनि किन मेरो एकदम ढाड दुखिरहेछ भनेर भन्नुभयो होइन। एकछिनसम्म त ठिकै हुनुहुन्थ्यो होइन, तर एकछिनपछि उहाँ त फतक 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 पर्नुभयो क्या, धेरै दुख्यो भनेर होइन। अनि के भएछ त उहाँलाई भनेर, अनि त्यसपछि हामीलाई चाहिँ डर लाग्यो क्या। अनि सोध्यौँ हामीले तपाईँले कहाँनिर अपरेसन गर्नुभएको भनेर भन्यौँ। अनि त्यसपछि यहीँ हो, मैले त कहाँनिर नर्मल डेलिभरी, उहाँको नर्मल डेलिभरी रहेछ, कहाँनिर नर्मल डेलिभरी गर्नुभएको भनेर भने मैले हेरेर हस्पिटलमा गरेको भनेर भन्नुभयो होइन। अनि त्यसो भए त हजुरहरू वहीँ जानु, यहाँ हामीले लिँदाखेरि तपाईँहरूको रिस्क हुनसक्छ भनेर हामीले उहाँलाई वहाँसम्म पुऱ्याइदिउँ, हस्पिटलसम्म पुऱ्याइदिउँ होइन। उहाँको त के भएको रहेछ भन्दाखेरि डेलिभरी गरिसकेपछि महिला कन्सियस हुँदैनन् है। उहाँहरूलाई त्यो उहाँहरूको योनिमा पाठेघरमा प्याडहरू राखिदिने कामहरू सबै नर्सले गर्नुहुन्छ, उहाँहरूलाई केही थाहा हुँदैन त्यो कुरा त्यतिखेर है। अनि त्यहाँ प्याडहरू राखिदिनु भएको थियो होइन। महिला पहिलो बच्चा रहेछ उहाँको, उहाँलाई सल्लाह सुझाव दिने मान्छे कोही पनि रहेन रहेछ। अनि त्यसपछि त्यो प्याड चाहिँ उहाँले निकाल्न बिर्सिनु भएछ होइन। अनि उहाँले निकाल्न बिर्सिनु भएछ अनि त्यतिकै छ कि त्यो प्याड उहाँको पाठेघरभित्र बिस्तारै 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 गरेर छिरिसकेछ कि। उहाँले ननिकाल्नु भएको 11 दिन भएछ, न्वारानसम्म 11 दिन भएछ। अनि धेरै दुख्यो उहाँलाई होइन, किन दुख्यो मलाई यस्तो दुख्यो, मलाई ढाड दुख्यो भनेर। अनि हामीबाट आएर अनि त्यसपछि उहाँ हस्पिटल गइसकेपछि हस्पिटलमा उहाँले थाहा पाउनु भएछ होइन। अनि के उहाँको त त्यो पाठेघरमा त पुरै इन्फेक्सन भएर पाठेघर त पुरै खराब भइसकेछ कि। खराब भइसकेछ। अब त्यसको कारण के हो त? अब उहाँमा जनचेतना नभएको हो कि नर्सहरूले उहाँलाई नभनिदिएको हो कि उहाँको स्वास्थ्य स्थिति त बिग्रेन त्यहाँ, उहाँ ल बित्नु त भएन, तर उहाँको स्वास्थ्य स्थिति बिग्रेर मृत्युको जोखिममा त एकचोटि पुगेर त आउनु भयो नि त उहाँ। त्यही त उहाँको त के गल्ती छ र है। हामीलाई त हामी उहाँको सट्टामा हामी नै भयो भने पनि हामीलाई कसरी थाहा हुन्थ्यो र कि अब यो सर्टिफाइड हो कि होइन, यो के हो। अब कति कुरा त हामी आफै बेहोस भइरहेको हुन्छ। त्यसको लागि चाहिँ गभर्मेन्टले के कस्तो कदमहरू चालिरहेको छ र यसको लागि त एकदम स्ट्रिक्ट हुनुपर्ने हो नि होइन र। यसको लागि होइन अब मेन त उहाँको पनि अब कोही आफ्नै रिलेटिभ्सहरूले पनि जो आफूले डेलिभरी गरिसक्नु भएको हुन्थ्यो उहाँले पनि अलिकति उहाँलाई भनिदिनु भएको भए हुन्थ्यो सायद। अब फेरि उहाँले त्यो उहाँको शरीरभित्र त्यो प्याड छ कि छैन भन्ने कुरा फेरि साइडमा बस्नेलाई पनि त थाहा हुँदैन। अनि त्यो नर्सहरूले चाहिँ के गरिदिनु पर्थ्यो भन्दाखेरि जानुभन्दा अगाडि नै उहाँहरूलाई तपाईँको चाहिँ योनिमा चाहिँ प्याड हालिदिएको छौँ है हामीले, त्यो चाहिँ तपाईँ चाहिँ भिजिसकेपछि चाहिँ निकाल्नु है भनेर उहाँहरूलाई परामर्श सल्लाह दिनुभएको भए सायद त्यो स्थिति आउँदैन थियो होला, उहाँमा जनचेतना हुन्थ्यो होला। त्यस्ता कुराहरू चाहिँ यो ट्रेन्ड प्रोफेसनल ट्रेन्ड डक्टर त नभनौँ, ट्रेन्ड नर्स नभएको कारणले गर्दाखेरि नै भएको हो। यसको लागि चाहिँ अनि यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमै अब हामीले रिक्रुटमेन्ट गरिन्छ नि, रिक्रुटमेन्ट गर्दाखेरि चाहिँ सरकारी अस्पतालहरूमा चाहिँ रिक्रुट गर्दाखेरि चाहिँ
एक्सपिरियन्सलाई पनि अलिकति हेर्नुपर्छ कि जस्तो लाग्छ कि मलाई। फेरि भर्खर निस्केको नर्सहरूले जागिर कहाँ खाने त भने जस्तो हुन्छ होइन। पढाइ भए पनि नाम निकाल्यो भने पनि अनि मैले एक्सपिरियन्स छैन भनेर मैले जागिर चाहिँ नखानु त भन्ने क्वेसन पनि आउँछ यसमा होइन। तर मेरो विचारमा चाहिँ अब जस्तो ट्रेन यस्तो एक्सपिरियन्सै भए पनि अब त्यो भन्दा हेड हुन्छ नि सुपरभाइजरमा गरेर राखेर अनि त्यसरी गऱ्यो भने बरु हुन्थ्यो नि त। किनभने एउटा हाम्रो त लाइफको सवाल हो नि त, जे जस्तो भए पनि एउटा पर्सन भएपछि रिलेटेड हुन्छ। हजुरले ठ्याक्कै मैले जे भन्न थालेँ त्यही भन्न थाल्नुभयो होइन। उसलाई चाहिँ जुन अब काम सिकाउँदाखेरि पनि होइन उसलाई डाइरेक्टली गर्न नदिने, उसलाई चाहिँ एउटा ट्रेन्ड पर्सनलले आएर ट्रेन्ड डक्टर हुन्छ कि ट्रेन्ड अथवा ट्रेन्ड नर्स हुन्छ कि उसले चाहिँ सिकाएर उसको परामर्श अनुसार उसको कुरा अनुसार उसले ध्यानपूर्वक गर्यो भने त त्यो स्थिति आउँदैन थियो होला। उसलाई सुपरभिजनको जरुरत चाहिँ त्यतिखेर जुन जरुरत थियो त्यतिखेर चाहिँ उसलाई दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यही कारण त्यस्तै सुपरभिजनका कुराहरू राम्रो हुँदै आयो भने त यो कन्डिसनहरू त फेरि दोहोरिँदैन। हजुर, अनि गभर्मेन्टले यसको लागि के गरिरहेको छ त? सेफ मदरहुडको लागि? हजुर, सेफ मदरहुडको लागि प्रोग्रामहरू के लिएर आइरहेको छ, के भइरहेको थियो? हजुर, अब हाम्रो टपिकै सेफ मदरहुड इन नेपाल भनेर छ होइन। नेपालमै के गरिरहेको छ भन्ने कुरा त हाइलाइटै गर्नुपर्छ यो कुरा होइन। अब सेफ मदरहुड इन नेपाल होइन, नेपालमा चाहिँ सुरक्षित मातृत्वको लागि चाहिँ गभर्मेन्टले सरकारले चाहिँ के गरिरहेछ भन्दाखेरि होइन, हाम्रो चाहिँ यो 1990 देखिको कुरा छ क्या। यहाँ चाहिँ 1990 मा चाहिँ के थियो भन्दाखेरि 1 लाख जनामा 901 जना महिलाहरू चाहिँ यो जुन मैले यो प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसनहरू, त्यो ब्लिडिङहरू धेरै हुने, जुन पाठेघरमा बच्चा बस्नु पनि त्यहाँ नबसेको कारणले गर्दाखेरि, बच्चाको पोजिसन राम्रो नभएको कारणले गर्दाखेरि मृत्यु हुन्छ भनेर भनेको थिएँ नि। त्यो मृत्युहरूको महिलामा, गर्भवती महिलामा त्यो मृत्युको दर चाहिँ 1 लाखमा 901 जना थियो कि 1 वर्षभित्र। त्यो त अब एकदमै हाई रेट भयो। त्यसलाई त घटाउनु पर्ने कुराहरू आउँछ नि त, त्यसलाई कसरी घटाउने होइन। त्यो घटाउनुको लागि गभर्मेन्टले के गरेको छ भन्ने कुरा थियो होइन। त्यतिखेर त 1994 मा गभर्मेन्टले के गरेन होइन। त्यसपछि कुरा आयो 1994 मा। 1990 मा त्यो कन्डिसन थियो, गभर्मेन्टले केही गरेन। कुरा आयो 1994 मा। 1994 मा चाहिँ के भयो भन्दाखेरि एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो कि, विश्वमै भएको कन्फरेन्स हो यो चाहिँ, काइरो भन्ने देशमा भएको हो होइन। अनि त्यसपछि यसले चाहिँ के गरेको थियो भन्दाखेरि अब यो मातृ मृत्यु दरलाई घटाउनु पर्यो हामीले भनेर चाहिँ योजना बनायो कि। अनि त्यो योजना बनाउनु लागि चाहिँ के भन्यो भन्दाखेरि अब आफ्नो देशमा गएर तपाईँहरू चाहिँ आफ्नो देशको मातृ मृत्यु दर कति छ त्यसलाई घटाउनको लागि आफैले योजना बनाउनु भनेर छोडिदियो। देशलाई नै छोडिदियो, छुट्टै देशलाई छोडिदियो है। अनि छोडिदिएपछि नेपालले चाहिँ त्यो 1994 मा आएको इन्टरनेसनल कन्फरेन्स भन्दा अगाडि नै 1993 मा चाहिँ के गरेको थियो भन्दाखेरि एउटा म्याटर्नल एन्ड चाइल्ड हेल्थ वर्कर भनेर एउटा छुट्टै बनाएको थियो, एउटा समूह होइन, जसमा चाहिँ यो FCSB भन्छौँ नि हामीले, फिमेल एन्ड चाइल्ड हेल्थ भोलिन्टियर, यो स्वयंसेविकाहरू, उहाँहरूलाई चाहिँ तालिम दिएर चाहिँ छुट्टै त्यो ठाउँहरूमा गएर चाहिँ जो चाहिँ गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुस्याहार गर्नु, अनि त्यसपछि स्याहार सुसार गर्नु, अनि त्यसपछि उहाँहरूलाई प्रेग्नेन्सीको बेला अथवा डेलिभरी भइसकेपछि चाहिँ उहाँको स्वास्थ्य स्थिति चाहिँ नराम्रो हुन्छ भने, बिग्रिन्छ भने उहाँलाई चाहिँ तुरन्त हस्पिटलसम्म ल्याउने काम चाहिँ तपाईँहरूको हो भनेर छुट्याइदियो गभर्मेन्टले। अनि त्यसपछि 1994 मा चाहिँ के गर्यो भन्दाखेरि गभर्मेन्टले सेफ मदरहुड प्लान भन्ने लिएर आयो, 1994 मा लिएर आयो। अनि त्यसपछि यो सेफ मदरहुड प्लानभित्र चाहिँ के छ भन्दाखेरि गभर्मेन्टले चाहिँ अब के गरेको छ त सेफ मदरहुडको लागि भनेर भनेको छ होइन। यसको चाहिँ के छ भन्दाखेरि गभर्मेन्टको एक्टिभिटिज भनेर कम्पोनेन्ट्सहरू छुट्याएको छ होइन। त्यो कम्पोनेन्ट्स भित्र चाहिँ अब के पर्छ त, गभर्मेन्टले चाहिँ साँच्चीकै देशको म्याटर्नल मोर्टालिटी रेट घटाउनको लागि चाहिँ के गरिरहेछ भन्ने कुरा आउँछ यसमा। अनि यसमा चाहिँ गभर्मेन्टले चाहिँ के गर्छ भन्दाखेरि बर्थ प्रिपेयर्डनेस प्याकेज भनेर छुट्याएको छ एउटा है। अनि सेकेन्डमा चाहिँ रुरल अल्ट्रासाउन्ड प्रोग्राम भनेर छुट्याएको छ है। हजुर। अनि थर्डमा चाहिँ रिप्रोडक्टिभ हेल्थ मोर्बिडिटी प्रिभेन्सन प्रोग्राम भनेर लिएर आएको छ है।
हजुर अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ आमा प्रोग्राम र न्यानो झोला प्रोग्राम भनेर लिएर आएको छ होइन। अब यत्रो यो छुट्टा छुट्टै प्रोग्रामहरू छ होइन। त्यसपछि यो भित्र चाहिँ अब के पर्छ त भन्ने कुरा हो होइन। बर्थ प्रिपेयरनेस प्रोग्राम भनेर ल्यायो गभर्मेन्टले होइन। यो भित्र चाहिँ तीनटाको चाहिँ मुख्य तत्त्वहरू छ क्या यो भित्र चाहिँ होइन। त्यो तीनटा तत्त्व चाहिँ के भन्दाखेरि जीवन सुरक्षा कार्ड भनिन्छ होइन, सेफ मदरहुड कार्ड भनिन्छ, अर्को भनेको सेफ मदरहुड चार्ट भनिन्छ, अर्को भनेको सुरक्षित मातृत्वको चक्की भनेर भनिन्छ होइन। यसमा चाहिँ के हो भन्दाखेरि सेफ मदरहुड कार्ड भन्ने बित्तिकै होइन अब बच्चा पेटमा आयो, यो कार्डले चाहिँ के भन्छ त, बच्चा पेटमा एउटा महिलाको पेटमा बच्चा आयो, बच्चा आइसकेपछि उसले हामीले अघिदेखि के भनिरहेको छौँ भन्दाखेरि उसले स्वास्थ्य कर्मीसँग गएर परामर्श लिनुपर्छ भनेर भनिरहेको छौँ होइन। अनि त्यो बेला चाहिँ परामर्श लिनको लागि चाहिँ उसले चाहिँ कतिचोटि जानुपर्छ त भन्ने कुरा चाहिँ यसमा लेखेको हुन्छ कि 4 चोटि जानुपर्छ होइन, एटलिस्ट 4 चोटि। तर सहर बजारमा बस्नेहरू त महिनामै जानुहुन्छ चेक गर्नको लागि होइन। तर गाउँमा बस्नेहरूलाई उहाँहरूलाई त त्यति साधनको सुविधा हुँदैन, त्यही माथिबाट धेरै हिँडेर जानुपर्छ, त्यही माथिबाट पैसा हुँदैन, त्यो कुराहरू चाहिँ उहाँहरूमा आउँछ होइन। त्यो बाधाको रूपमा आउँछ उहाँहरूको त्यो स्वास्थ्य केन्द्रसम्म पुग्नको लागि बाधाको रूपमा परिवर्तन हुन्छ। त्यही भएर चाहिँ एटलिस्ट 4 चोटि चाहिँ जानु भनेर भनेको हुन्छ होइन। अब त्यो 4 चोटि चाहिँ कहिले जानु त भनेर भन्दाखेरि चाहिँ बच्चा पेटमा आएको 4 महिनामा, बच्चा पेटमा आएको 6 महिनामा, बच्चा पेटमा आएको 8 महिनामा र बच्चा पेटमा आएको 9 महिनामा। 9 महिना 7 दिनमा त बच्चा जन्मिन्छ नर्मली, तर 9 महिनामा चाहिँ जानुपर्छ एकचोटि चेक गराउनको लागि भनेर भनिन्छ होइन। अब चेक गराउनलाई परामर्श लिनको लागि त गयो होइन। अब त्यो परामर्श लिँदाखेरि स्वास्थ्य कर्मीहरूले के गरिन्छ त, चेक गर्न जाँदाखेरि नर्मली के चेक गरिन्छ भन्ने कुरा हो होइन। सबभन्दा सुरुमा चाहिँ के गरिन्छ भन्दाखेरि आमाको पेटमा भएको बच्चाको चाहिँ ढुकढुकी चाहिँ चलिरहेको छ कि छैन भनेर चेक गरिन्छ। त्यसपछि बच्चा पेटमा आएको 6 महिना भइसकेपछि, 6 अथवा 7 महिना भइसकेपछि आमाको चाहिँ वेट चाहिँ जति गर्भवती हुँदाखेरि गर्भवती प्रेग्नेन्ट छ भनेर थाहा पाउने बित्तिकै र 7-6 महिनाको अन्तरालमा चाहिँ उसको 10 केजी वेट चाहिँ बढिसक्नुपर्छ। यो चाहिँ 10 केजी वेट बढ्यो भने चाहिँ बच्चा स्वस्थ छ भनेर, आमाको स्थिति स्वस्थ छ, बच्चा हेल्दी जन्मिन्छ भनेर बुझिन्छ। यदि तर छैन भने चाहिँ त्यो कुरा चाहिँ बुझिँदैन हो। यो अब वेट लिने कामहरू गरिन्छ, अनि ब्लड प्रेसर चेक गरिन्छ। प्रेग्नेन्सीको बेला आमाको ब्लड प्रेसर अलि हाई हुन्छ, किन भन्दाखेरि उसको शरीरमा आफ्नो मात्रै ढुकढुकी हुँदैन, बच्चाको ढुकढुकी पनि हुन्छ। त्यसको कारणले गर्दाखेरि ब्लड चाहिँ आफ्नो नसामा चाहिँ अलिक फास्ट बग्ने कारणले गर्दाखेरि ब्लड प्रेसर चाहिँ अलि हाई हुन्छ, त्यो पनि चेक गरिन्छ। त्यस्ता कुराहरू चेक गरिन्छ। अनि त्यसपछि उसलाई चाहिँ परामर्श दिइन्छ कि बच्चा अब तपाईँले कसरी नर्मल डेलिभरी गराउने त, तपाईँले अब के गर्नुपर्छ, कस्ता कस्ता कामहरू गर्नुपर्छ, बसेर किन गर्नु हुँदैन, धेरै तलमाथि किन गर्नु हुँदैन, यस्ता कुराहरूको परामर्श चाहिँ एउटा स्वास्थ्य केन्द्रमा बसेको परामर्श दिने काउन्सिलरले चाहिँ दिने गर्नुहुन्छ। नर्सहरू हुनुहुन्छ धेरै जस्तो, नर्सहरूले चाहिँ दिने काम गर्नुहुन्छ। अनि मेरो एउटा साथीले पनि क्वेसन राखेको थियो कि होइन, यो पार्टी घरहरू तल झर्यो भनेर भन्छ, अनि त्यो सिलिकन फ्रीहरू भनेर भन्ने पनि भन्छ, त्यसको बारेमा पनि एकपल्ट खुलस्त गराइदिनु होला। धन्यवाद। अब पाठेघरको झर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि जब बच्चा पेटमा आउँछ नि, बच्चा पेटमा आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पाठेघर भन्दा मुनि चाहिँ के हुन्छ भन्दाखेरि एउटा पेल्भिक मसल्स भन्ने हुन्छ होइन। त्यसले चाहिँ पाठेघरलाई के गर्छ भन्दाखेरि होल्ड गर्ने, पाठेघरलाई चाहिँ आफ्नो ठाउँमा राख्ने काम गर्छ। अब त्यो मसल्स चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो एउटा सबैको एउटा क्यापेसिटी हुन्छ होल्ड गर्नको लागि होइन। अनि त्यसपछि त्यो मसल्सले चाहिँ त्यो पाठेघरमा भएको बच्चालाई होल्ड गर्ने काम गर्छ होइन। त्यतिखेर के हुन्छ भन्दाखेरि प्रेग्नेन्सीको बेला चाहिँ आफ्नो पाठेघर चाहिँ यसै पनि भारी भइरहेको हुन्छ, त्यसमा वेट हुन्छ होइन, त्यो पेल्भिक मसलले थामिरहेको हुन्छ होइन। अब त्यतिखेर चाहिँ अलिक निहुरेर काम गर्ने, अलिकति हेभी लोडहरू उठाउने, अनि अलिकति हेभी लोड उठाउँदाखेरि पेटमा त यसै पनि लोड भइरहेको हुन्छ, त्यो हेभी लोडको कारणले गर्दाखेरि झन् त्यो पाठेघरमा प्रेसर पर्छ के। त्यो प्रेसर पर्नेको कारणले गर्दाखेरि पेल्भिक मसल चाहिँ के हुन्छ,
विक हुन्छ। त्यो जुन पाठेघरलाई होल्ड गर्ने मसल्स हुन्छ पेल्भिक मसल्स त्यो चाहिँ विक हुन्छ। त्यो विक भएको कारणले गर्दाखेरि त्यसले थाम्न नसकेर चाहिँ पाठेघर चाहिँ तल झर्ने चान्सेस हुन्छ। अब यो पाठेघर तल झर्ने चान्सेस चाहिँ गर्भवती महिलामा मात्रै हुने भन्ने हुँदैन होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि जो महिलाले पटक पटक एउटा बच्चा र अर्को बच्चाको बिचमा जन्मान्तर चाहिँ कम राख्छिन् नि, जति राख्नुपर्ने हो। अब भर्खर एउटा 9 महिनामा भर्खर बच्चा हजुर ए हुन्छ भन्नु। अनि भर्खर एउटा बच्चा जन्मियो, त्यो बच्चा जन्मेको 2 वर्ष अथवा 3 वर्ष भनेर भन्थ्यो पहिला। अहिले चाहिँ के भनेको छ भन्दाखेरि 3 देखि 5 वर्ष भनेर भनेको छ होइन। अनि त्यो बच्चा चाहिँ 3 देखि 5 वर्षको अन्तराल अथवा 3 देखि 5 वर्षको अन्तरालमा जन्मान्तर नराखे पनि 2 वर्ष चाहिँ एटलिस्ट राख्नुपर्छ कि, किन भन्दाखेरि उसको पाठेघरलाई आफ्नो ठाउँमा ल्याउनलाई नै 2 वर्ष लाग्छ कि हाम्रो शरीरलाई। त्यही भएर त 2 वर्षको अन्तराल राख्नुपर्छ। अनि उसले पटक पटक त्यसरी बच्चा जन्माउँदै गयो भने उसको पाठेघरलाई होल्ड गर्ने पेल्भिक मसल चाहिँ के हुन्छ विक हुँदै जान्छ। त्यसको कारणले गर्दाखेरि आङ खस्ने युटेराइन प्रोल्याप्स भन्छ इङ्ग्लिसमा, आङ खस्ने चान्सेस चाहिँ एकदमै बढी हुन्छ। अनि त्यो अनि अर्को के भन्दाखेरि सानै उमेरमा बिहे गर्यो होइन, सानै उमेरमा बिहे गर्यो अनि त्यसपछि सानै उमेरमा बिहे चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो योनि चाहिँ हाम्रो रिप्रोडक्टिभ अर्गन चाहिँ परिपक्व हुने कहिले हो भन्दाखेरि 20 वर्ष लागेपछि मात्रै हो होइन। अब त्यो योनि अब नर्मल्ली गर्ल्सहरू 13 देखि 16 इयर्ससम्म चाहिँ मेन्सुरेसन भइसकेको हुन्छ होइन। मेन्सुरेसन भइसकेपछि प्रेग्नेन्ट हुनको लागि उसले चाहिँ तयार छ भन्ने त हुन्छ, तर ऊ प्रेग्नेन्ट हुन तयार छ, उसको भएको इन्टरनल अर्गन रिप्रोडक्टिभ अर्गन त परिपक्व भइसकेको हुँदैन नि त, म्याच्योर भइसकेको हुँदैन। त्यो त 20 वर्ष पुगेपछि बल्ल म्याच्योर हुने हो। त्यतिखेरसम्म चाहिँ 20 वर्षसम्म चाहिँ उसको चाहिँ डेभलपमेन्ट ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ भइरहेको हुन्छ कि हो। त्यतिखेर उसले 16-17 वर्षदेखि नै बच्चा जन्माउने अनि बच्चाको जन्मान्तर पनि धेरै नराख्ने अनि बच्चा चाहिँ धेरै जन्माउने भयो भने त्यतिखेर पनि उसको के हुन्छ भन्दाखेरि आङ खस्ने समस्या चाहिँ एकदमै बढी हुन्छ। अनि यसै क्रममा आङ खस्ने क्रममा चाहिँ अनि आङ खस्ने चाहिँ कुनैको 3टा स्टेज हुन्छ। जसरी क्यान्सरको 3टा स्टेज हुन्छ नि, त्यो आङ खस्नेको स्टेज पनि 3टा हुन्छ। फर्स्ट स्टेज, सेकेन्ड स्टेज अनि थर्ड स्टेज हुन्छ होइन। फर्स्ट स्टेज चाहिँ अब नर्मली जुन त्यो पाठेघरबाट बाहिर चाहिँ जुन चाहिँ त्यो सर्भिक्स भन्छ योनिबाट चाहिँ पाठेघर बाहिर निस्केको हुँदैन यो फर्स्ट स्टेजमा। यो फर्स्ट स्टेजमा चाहिँ आफूलाई चाहिँ जो महिला हुन्छ ऊ महिलाहरूलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि आफूलाई चाहिँ बस्दाखेरि गाह्रो भएको जस्तो, काम गर्दाखेरि केही झुन्डेको जस्तो, आफ्नो योनिबाट बाहिर निस्केको जस्तो फिल हुन्छ, तर हेर्दाखेरि चाहिँ फिल भएको हुँदैन। यो चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट स्टेज, आङ खस्नेको फर्स्ट स्टेज भनिन्छ, फर्स्ट स्टेज अफ युटेराइन प्रोल्याप्स भनिन्छ इङ्ग्लिसमा। अनि सेकेन्डमा चाहिँ के भनिन्छ भन्दाखेरि जब चाहिँ त्यो पाठेघरबाट चाहिँ बाहिर निस्किन्छ, चिकित्सकहरूले जाँच गर्दाखेरि त्यो योनिबाट चाहिँ पाठेघर चाहिँ बाहिर निस्किन्छ, त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ सेकेन्ड स्टेज अफ युटेराइन प्रोल्याप्स भनिन्छ होइन। अनि थर्ड स्टेज अफ युटेराइन प्रोल्याप्स पनि हुन्छ होइन। थर्ड स्टेज अफ युटेराइन प्रोल्याप्स चाहिँ के भन्दाखेरि बुढी आमाहरूले चाहिँ त्यो धोती समातेर हिँड्नु भएको होइन, निहुरेर त्यो धोती समातेर हिँड्नु भएको धेरैले याद गर्नुभयो होला होइन। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो आमाहरूको चाहिँ जुन योनि हुन्छ सर्भिक्स हुन्छ, सर्भिक्सबाट चाहिँ पाठेघर चाहिँ बाहिरै निस्किसकेको हुन्छ कि त्यो स्थितिमा चाहिँ त्यसलाई चाहिँ थर्ड स्टेज अफ युटेराइन प्रोल्याप्स भनिन्छ होइन। अनि फर्स्ट स्टेज अफ युटेराइन प्रोल्याप्सलाई चाहिँ त्यो आङ खस्ने फर्स्ट स्टेजलाई चाहिँ हामीले के गरी त ठिक पार्न सकिन्छ भन्दाखेरि चाहिँ एक्सर्साइज हुन्छ, एउटा पेल्भिक एक्सर्साइज भन्ने हुन्छ होइन। त्यो एक्सर्साइज गरेर पनि ठिक पार्न सकिन्छ। अनि त्यसपछि सेकेन्ड स्टेजमा चाहिँ एउटा सिलिकनको एउटा रिङ चुरा जस्तो हुन्छ, त्यो चुरा चाहिँ पाठेघरमा हालेर त्यो पाठेघरलाई भित्र छिराउने काम गरिन्छ होइन। त्यसबाट ठिक पार्न सकिन्छ सेकेन्ड स्टेज अफ युटेराइन प्रोल्याप्स। अनि थर्ड स्टेज अफ युटेराइन प्रोल्याप्स चाहिँ हामीले यो आफ्नो भएको पाठेघरलाई चाहिँ योनिबाटै बाहिर निकालेर फाल्नुपर्छ अपरेसन गरेर। त्यसरी चाहिँ हामीले युटेराइन प्रोल्याप्स चाहिँ ठिक पार्न सकिन्छ। अनि यो सिलिकनहरू चाहिँ के फ्री डिस्ट्रिब्युट गरिरहेको छ हो गभर्मेन्टबाट, के डिस्ट्रिब्युटर गरिरहेको छ गभर्मेन्टले? हजुर, यो चाहिँ होइन यो एउटा सुरक्षित मातृत्वको गभर्मेन्टले गरेको एक्टिभिटिज नै पर्छ एउटा होइन। यो चाहिँ सरकारी अस्पतालहरू हुन्छ नि, सरकारी अस्पताल अनि यो जिल्ला जनस्वास्थ्य कार्यालय अनि त्यसपछि यो के डिस्ट्रिक्ट अस्पताल, त्यो हरेक डिस्ट्रिक्ट अस्पताल, हरेक सरकारी अस्पताल अनि हरेक जिल्ला जनस्वास्थ्य कार्यालयमा चाहिँ यो फ्री गरिरहेको छ।
फ्री नै हुन्छ यो उपचार गर्नको लागि फ्री हुन्छ। यसको लागि चाहिँ हामीहरू गइराख्नुपर्छ होला होइन त्यसै जिल्लाहरूमा। आफूलाई अब आफूले त्यो भोगिरहेको समस्या हो भने आफूसँग पैसा छैन भने जाने त्यहाँ गएर मलाई यस्तो समस्या छ भनेर भन्ने अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ त्यो उपचारको लागि चाहिँ फ्री हुन्छ त्यो सबै। अनि आफू चाहिँ नेपालको नागरिक हुनुपर्छ त्यसको लागि। जे होस् गभर्मेन्टले आफ्नो तर्फबाट पनि एफोर्टहरू दिइरहेको छ। अरू के एफोर्टहरू दिइरहेको छ रविनाजी हामीलाई गभर्मेन्टले सेकेन्ड कम्पोनेन्टतिर चल्न हामी? अनि त्यसपछि चाहिँ अब अर्को चाहिँ रुरल अल्ट्रासाउन्ड प्रोग्राम भन्ने छ होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि गभर्मेन्टले चाहिँ के गरेको छ भन्दाखेरि एएनसी भिजिट गर्नु भनेर त भनेको छ, 4 चोटि जानु हस्पिटलमा चेक गर्नको लागि भनेर त भनेको छ होइन। तर सबैजनाहरू जान सक्छन् त? मुगुमा भएको महिला स्वास्थ्य केन्द्रमा पुग्नको लागि उसलाई 2 घण्टा लाग्छ भने ऊ हिँडेर एएनसी चेकअप गर्नलाई हरेक 2-2 महिनामा जान्छ होला त? जाँदैन होला, अभियसली कति टाढा छ है, दुःख मात्र हुन्छ भन्दै जाँदैनौ नि होला नि। जाँदैन नि त। त्यो बेला त अब सरकारले अब अल्ट्रासाउन्ड गर्न यो युएससी गर्नुपर्छ, अल्ट्रासाउन्ड गर्नुपर्छ, बच्चाको पोजिसन कस्तो छ, बच्चाको ढुकढुकी कस्तो छ भन्ने हेर्ने प्रक्रिया यो एएनसीमै पर्छ होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि अब हरेक महिलाले गएर स्वास्थ्य केन्द्रमा गएर म युएससी गरेर बसिरहँदैनन् कि उनीहरू टाढा हुन्छ। उनीहरूले बरु 2 घण्टामा ऊ स्वास्थ्य केन्द्रसम्म पुग्नु भन्दा त 2 घण्टामा मेलापात गरेर म पैसा कमाउँछु भन्ने धारणा हुन्छ नि त उसको दिमागमा त। गएर म किन म गएर अर्निङवाला चाहिँ सेसन भयो, टेन्सन भयो मान्छेलाई। बरु म त 2 घण्टा काम गरेर म पैसा कमाउँछु, पैसा कमाएर म पेट पाल्न सक्छु भन्ने हुन्छ उसको धारणामा। 2 घण्टा हिँडेर म किन जानु जस्तो हुन्छ हो। त्यतिखेर चाहिँ सरकारले के व्यवस्था मिलाइदिएको छ भन्दाखेरि यो चाहिँ 12 वटा डिस्ट्रिक्टमा मात्रै छ। नेपालको 12 वटा डिस्ट्रिक्टमा यस्तो यो विकट ठाउँहरू मुगु, रोल्पा, बझाङ, एउटा चाहिँ धादिङमा पनि छ। अनि धादिङ अनि त्यसपछि हुम्ला अनि रारामा अनि यस्तै अलिकति अरू 11 वटा के अरे अरू 6-7 वटा डिस्ट्रिक्टहरू छ होइन। त्यसमा चाहिँ सरकारले फ्री गराइदिएको छ। यो चाहिँ धेरै महँगो हुन्छ, त्यही भएर सरकारले सबै डिस्ट्रिक्टमा फ्री गराउन सकेको छैन। त्यही भएर जुन यो मैले तोकेको डिस्ट्रिक्टहरू छ नि त्यो डिस्ट्रिक्टमा चाहिँ सरकारले चाहिँ स्वास्थ्य कर्मीहरू पठाएर उनीहरूले चाहिँ यो अल्ट्रासाउन्डको मेसिनै बोकेर हिँड्छन्। अनि त्यसपछि मोबाइल क्लिनिक बनाउँछन् कि एक ठाउँबाट अर्को ठाउँमा सरिरहन सक्ने क्लिनिक बनाउँछन्। अनि त्यसपछि त्यो क्लिनिकमा चाहिँ जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरुमै इन्फर्म गरिन्छ। त्यो इन्फर्म गर्ने काम चाहिँ एफसीएचबीले गरिन्छ, महिला स्वास्थ्य स्वयंसेविकाहरूले गर्नुहुन्छ। त्यो एफसीएचबीहरूले चाहिँ गएर यहाँ यस्तो हुँदैछ है, भोलि सबैजना आउनु भनेर भनिन्छ। अनि भनेपछि उहाँहरू आउनुहुन्छ, आएर चाहिँ अनि त्यसपछि त्यो युएससी गर्ने काम चाहिँ सरकारले व्यवस्थापन मिलाइदिएको हुन्छ। त्यतिखेर चाहिँ त्यो चाहिँ रुरल अल्ट्रासाउन्ड प्रोग्राम भनेर भनिन्छ त्यसमा चाहिँ। अनि डेलिभरीहरू पनि फ्री गराइदिन्छन्? डेलिभरीहरू चाहिँ के छ भन्दाखेरि जब महिलाहरूले चाहिँ डेलिभरी गर्नको लागि चाहिँ अब लेबर पेनमा हुन्छन् नि त्यतिखेर चाहिँ ऊ सरकारी अस्पतालमा जानु, सरकारी अस्पताल अनि त्यसपछि यो के अरे डिस्ट्रिक्ट अस्पताल अनि जिल्ला जनस्वास्थ्य कार्यालयमा चाहिँ ऊ गएर डेलिभरी गराइन् भने उसलाई चाहिँ फ्री छ सबै। अपरेसनदेखिबाट नर्मल डेलिभरी सबै फ्री छ। उल्टै उसले चाहिँ के हुन्छ भन्दाखेरि पैसा पाउँछन् त्यहाँबाट। त्यो व्यवस्थापन पनि मिलाइदिएको छ सरकारले होइन। त्यो व्यवस्थापन चाहिँ किन मिलाइदिएको भन्दाखेरि घरमै डेलिभरी गरायो भने त मातृ मृत्यु दर बढ्ने चान्सेस बढी भयो। बरु एउटा तालिम प्राप्त स्वास्थ्य कर्मीद्वारा उसले डेलिभरी गरिन् भने अरू केही गर्न नसके पनि त्यहाँनिर सबै व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापनको कारणले गर्दाखेरि उसको मृत्यु चाहिँ मृत्युको जोखिममा पर्ने चान्सेस चाहिँ ऊ कम भयो नि त। त्यसरी कम गराउनको लागि चाहिँ सरकारले चाहिँ इन्स्टिट्युसनल डेलिभरी भनेर भनेको छ। त्यो चाहिँ यो जिल्ला जनस्वास्थ्य कार्यालय हेटौडा अस्पताल, यहाँ चाहिँ हाम्रो चाहिँ हेटौडा अस्पतालमा छ। अरू चाहिँ यो डिस्ट्रिक्ट अस्पतालहरू सबै अनि सरकारी अस्पतालहरूमा चाहिँ फ्री गराइदिएको छ। अनि त्यसपछि अब डेलिभरी गर्न गएको महिलाहरूले चाहिँ त्यो डेलिभरी गरे बापत कति पैसा पाइन्छ त भन्ने कुरा पनि आउँछ यसमा होइन। यसमा चाहिँ यदि कुनै महिला चाहिँ तराईको हुनुहुन्छ भने उहाँ डेलिभरी गर्न जानुभयो भने हस्पिटलहरूमा, हस्पिटल भनेको सरकारीमा मात्रै हुन्छ, फेरि सरकारीमा जानुभयो भने तराईको महिलाले चाहिँ 1000 रुपियाँ पाउनुहुन्छ। त्यो TADA भनेर दिन्छ कि त्यो ट्राभल अलाउन्सेस भनेर दिन्छ। अनि
पहाडको महिलाले चाहिँ डेलिभरी गर्न जानुभयो भने उहाँले चाहिँ 2000 पाउनुहुन्छ TADA भनेर। किन 2000 दिएको भन्दाखेरि तलाइमा बाटोसम्म हुन्छ, आउनलाई सजिलो हुन्छ, पहाडहरुमा अलिक गाह्रो हुन्छ भनेर 2000 दिएको। अनि त्यसपछि हिमालमा गरायो भने चाहिँ 3000 पाइन्छ TADA ट्राभल अलाउन्सेस भनेर। अनि एउटा स्वास्थ्य कर्मीले चाहिँ अपरेसन गरायो भने चाहिँ कति पाउँछ भन्दाखेरि 7000 पाउँछ। एउटा अपरेसन गराएको 7000, डाक्टरहरूले एउटा अपरेसन गराएको 7000 पाउँछ। हामीले पो पैसा तिर्नु नपरेको त अपरेसन गराएको, तर उसलाई चाहिँ पैसा त आइरहेको हुन्छ, डाक्टरले फ्रीमा त गर्दैन। त्यो उसलाई आएको पैसा चाहिँ कसले दिन्छ भन्दाखेरि सरकारले दिन्छ के उसलाई 7000 भनेर सरकारले तोकिएको छ। अनि यो ANC भिजिट भनेर भनेको छौँ हामीले, त्यो 4 चोटि जानुपर्छ भनेर, 4 महिना, 6 महिना, 8 महिना, 9 महिना भनेर हैन। त्यहाँ गएको पनि एकचोटि गएको 100 रुपैयाँ पाइन्छ, त्यो पनि 400 रुपैयाँ आउँछ र त्यसमा गापेर दिन्छ कि जब डेलिभरी हुन्छ त्यसपछि त्यसमै गापेर दिन्छ कि। त्यो 1000 रुपैयाँमा तराईमा छ भने 1400 आउने भयो टोटल, अनि पहाडमा छ भने 2400 आउने भयो टोटल, अनि यस्तो हिमालमा छ भने 3400 आउने भयो टोटल, त्यसरी दिएको छ। अनि यो गाउँ गाउँमा भएकोहरूले त अब के गर्ने त, अब यो सरकारी अस्पताल त आउन भ्याउँदैनन् होला, उनीहरू टाढा हुन्छ। त्यतिखेर चाहिँ के छ भन्दाखेरि एउटा स्वास्थ्य कर्मीहरूलाई चाहिँ तालिम दिएर सरकारले ठाउँ ठाउँमा पठाएको छ। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्किल बर्थ एटेन्डेन्स भनिन्छ। अनि त्यो चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मी भनेर भनिन्छ। उहाँहरू चाहिँ ठाउँ ठाउँमा जानुहुन्छ अनि को डेलिभरी हुन थालेछ भनेर सुरुदेखि नै हेर्नुहुन्छ। अनि त्यसपछि त्यो डेलिभरी हुन थालिसकेपछि व्यथा लागिसकेपछि मलाई फोन गर्नु भनेर नम्बर दिनुभएको हुन्छ, उहाँहरूलाई कल गरेर बोलाइन्छ। उहाँहरूले एउटा नर्मल घरमा डेलिभरी गराउनु भएको चाहिँ 300 रुपैयाँ पाउनुहुन्छ। यति केही कम्प्लिकेसन भएर हस्पिटल लग्नु पर्यो भने उहाँहरूले डेलिभरी हस्पिटलसम्म पुर्याइदिएको त्यो गर्भवती महिलालाई उहाँहरूले 700 रुपैयाँ पाउनुहुन्छ। हजुर, अनि पाठीघरको क्यान्सर बच्चा पाउनेलाई मात्रै हुन्छ त? होइन, पाठीघरको क्यान्सर चाहिँ अब के हुन्छ भन्दाखेरि पाठीघरको क्यान्सरको जाँच पनि सरकारले छुट गराएको छ है अहिले महिलाहरूको लागि। पाठीघरको क्यान्सर चाहिँ 30 वर्ष हुन्छ नि। हजुर, महिलाहरू चाहिँ जब 30 वर्षको हुनुहुन्छ महिलाहरू, 30 वर्ष भइसकेपछि 30 वर्ष भएको महिला अनि उहाँले चाहिँ सन्तान जन्माउनु भइसक्यो भने बल्ल पाठीघरको जाँच गरिन्छ है। अनि महिलाको जब मेनोपज हुन्छ, जब चाहिँ उहाँको चाहिँ मेन्सुरेसन चाहिँ स्टप हुन्छ, चाहे त्यो 40 वर्षमा होस्, चाहे त्यो 45 वर्षमा होस्, चाहे त्यो 50 वर्ष अथवा 60 वर्षमै होस् होइन। 60 वर्षमा जति वर्षमा उहाँको मेन्सुरेसन चाहिँ स्टप हुन्छ त्यतिखेर चाहिँ अब त्यो महिलालाई चाहिँ पाठीघरको जाँच चाहिँ गरिँदैन, पाठीघरको मुखको क्यान्सर चाहिँ हेरिँदैन। किन भन्दाखेरि उहाँहरूलाई के हुन्छ भन्दाखेरि हर्मोनको कमी भइसकेको हुन्छ त्यतिखेर। अनि हर्मोनको कमी भइसकेपछि उहाँहरूको चाहिँ मेन्सुरेसन स्टप भइसकेपछि त्यो पाठीघर चाहिँ राम्रोसँग खुल्दैन, ब्लक हुन्छ। त्यो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सर्भाइकल क्यान्सर, पाठीघरको मुखको क्यान्सर हुने चान्सेस चाहिँ कम हुन्छ। अनि त्यही भएर उहाँहरूको चाहिँ जाँच गरिँदैन। हजुर भन्नुहोस् न। अनि यसको सिम्टम्सहरू चाहिँ के हुन्छ भन्दाखेरि पाठीघरको मुखको क्यान्सरको सिम्टम्सहरू चाहिँ के हुन्छ भन्दाखेरि यो पाठीघरबाट गनाउने पानी बग्ने, पाठीघरहरूबाट एकदमै धेरै पानीहरू बग्ने, सेतो पानी बग्ने, अनि ढाड पेट दुख्ने, अनि त्यसपछि पाठीघरको मुखतिर चिलाउने, अनि त्यसपछि त्यो मिन्स हुँदाखेरि चाहिँ एकदमै धेरै ब्लिडिङ हुने, अनि त्यसपछि मिन्स भइसकेपछि त्यो रगतको चोक्टाहरू चाहिँ धेरै बग्ने, त्यस्तो भयो भने चाहिँ पाठीघरको मुखको क्यान्सर चाहिँ चेक गराउन जान्छन् र चेक गर्छन्। त्यो चाहिँ त्यसको लक्षणहरू हुन्छ। यो जुनसुकै एजमा पनि हुन सक्छ नि हैन? होइन, पाठीघरको क्यान्सर जुनसुकै एजलाई, पाठीघरको मुखको क्यान्सर चाहिँ 30 वर्ष उमेर पुगेपछि अनि बच्चा भयो भने बल्ल चेक गराउँछ होइन। पाठीघरको मुखको क्यान्सर चाहिँ हुने चान्सेस चाहिँ हुन्छ होइन, तर के गर्छ भन्दाखेरि डक्टरहरूले चाहिँ
यदि कोही महिला अनम्यारिड हुनुहुन्छ भने उहाँहरूको चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ चेक गराउनु, के पाठेघरको क्यान्सर चाहिँ चेक गराउनु हुँदैन। पाठेघरको मुखको क्यान्सर चाहिँ बच्चा भयो 30 वर्षमा बे भयो अनि त्यसपछि बच्चा भयो भने बल्ल चेक गराइन्छ। पाठेघरको क्यान्सर चाहिँ अनम्यारिडमा पनि चेक गराइन्छ, तर नर्मल्ली चाहिँ अनम्यारिडमा हेर्न चाहिँ चाहनु हुँदैन, खोज्नु हुँदैन। अनि त्यसो भए तपाईँले अघि नै न्यानो झोलाको कुरा गर्नुभयो होइन, त्यो न्यानो झोलाभित्र चाहिँ के पर्छ होला एकपल्ट मलाई भनिदिनु न ल। न्यानो झोला प्रोग्राम भनेर चाहिँ न्यानो झोला प्रोग्राम पनि सरकारले लिइरहेको छ होइन। न्यानो झोला प्रोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि मैले अघि भर्खरै के भनेको थिएँ भन्दाखेरि सेसनमा 1 दिन 3 दिन र 7 दिनमा चाहिँ शिशुको मृत्यु दर चाहिँ एकदम धेरै हाई हुन्छ भनेर भनेको थिएँ। किन भन्दाखेरि आफ्नो बडीमा भएको टेम्परेचर र रुमको टेम्परेचर चाहिँ डिफ्रेन्ट हुन्छ। अनि त्यतिखेर चाहिँ उसले चाहिँ आफ्नो बडीमा भएको टेम्परेचर र रुमको टेम्परेचरसँग उसले चाहिँ कोप गर्न नसकेर त्यो आफ्नो बडीमा भएको टेम्परेचर चाहिँ लस गर्छ क्या, त्यसलाई हाइपोथर्मिया भन्छ त्यो कन्डिसनलाई होइन, त्यो हुन्छ। अनि त्यतिखेर चाहिँ हरेक महिलाले चाहिँ बच्चा त अब अननोइङली अब गरिब वर्गको पनि जन्मिन्छ, धनी वर्गको पनि जन्मिन्छ होइन। अब गरिब वर्गको जन्मिँदाखेरि उहाँहरूले त्यो बच्चालाई जुन त्यो न्यानो कपडाहरू किन्न सक्ने अवस्था धेरैको हुन्छ, धेरैको हुँदैन नि त। त्यतिखेर त्यो हाइपोथर्मिया, त्यो जुन आफ्नो बच्चाको बडीबाट त्यो गइरहेको हिट हुन्छ नि, लस भइरहेको हिट हुन्छ नि, त्यो हिटलाई चाहिँ लस हुन नदिउँ भनेर चाहिँ के गरेको छ भन्दाखेरि सरकारहरूले चाहिँ बच्चालाई भोटो, न्यापकिन अनि टोपी, यो दाउरा सुरुवाल अनि त्यसपछि मोजा, यसको व्यवस्थापन चाहिँ सरकारले नै एक सेट चाहिँ हस्पिटलबाट नै दिन्छ क्या। त्यसलाई चाहिँ न्यानो झोला प्रोग्राम भनिन्छ। गभर्मेन्टले त्यसो भए हामीलाई धेरै फेसिलिटिजहरू प्रोभाइड गरिरहेको रहेछ है। अनि यो सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको बारेमा पनि एकपल्ट केही भनिदिनु न है। सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको बारेमा, एचआइभी एन्ड एड्सको बारेमा। हजुर, एचआइभी एन्ड एड्सको बारेमा कसरी ट्रान्सफर हुने नहुने के हो। अब सेक्सुअली ट्रान्समिटेड डिजिजको कुरा आउँछ होइन। सेक्सुअली ट्रान्समिटेड डिजिज भन्ने बित्तिकै यौन सम्पर्कबाट सर्ने डिजिजहरू हो होइन। यौन सम्पर्क नभएर आफ्नो एचआइभीकै केस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो बडीमा चाहिँ के हुन्छ भन्दाखेरि रगतमा चाहिँ भाइरसको सङ्क्रमण हुन्छ। यौन सम्पर्क गरेर जुन भाइरस आएको हुन्छ त्यो भाइरस चाहिँ रगतमा बस्छ हाम्रो, त्यसलाई के भनिन्छ भन्दाखेरि भाइरल लोड भनिन्छ मेडिकल टर्ममा चाहिँ होइन। अनि त्यो रगत चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो बडीबाट आफ्नो बडीमा भएको जुन रगत हुन्छ त्यो सङ्क्रमित रगत हुन्छ, त्यो रगत चाहिँ अरूमा ट्रान्समिट भयो भने बल्ल हामीलाई के हुने हो, एचआइभी हुने हो। अनि यौन सम्पर्कबाट पनि हुन्छ, सेमेनमा पनि बसेको हुन्छ त्यो सङ्क्रमित भाइरस चाहिँ होइन। अनि त्यहाँबाट पनि हाम्रो चाहिँ ट्रान्समिट हुन्छ, भाइरसहरू ट्रान्समिट हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि आमाबाट बच्चामा पनि हुन्छ होइन। कतिवटा केस चाहिँ के देखाएको छ भन्दाखेरि हाम्रै संस्थामा पनि आउनुभएको थियो होइन। आमा र बुवालाई एचआइभी छ तर बच्चालाई एचआइभी छैन कि, त्यस्तो केस पनि छ होइन। अनि फेरि आमा र बुवा दुइटैलाई एचआइभी छैन, बच्चालाई एचआइभी छ, त्यस्तो केस पनि छ होइन। अब आमा र बुवा अब हरेक प्यारेन्ट्सलाई एचआइभी छ भने बच्चालाई पनि त हुन्छ नै भन्ने पनि ग्यारेन्टी छैन। 1% चान्सेस चाहिँ नहुने चान्सेस हुन्छ कि त्यतिखेर होइन। अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि आमा र बुवा दुइटैलाई एचआइभी छ भने त्यो बच्चा चाहिँ पेटमा आइसकेपछि त्यो जुन एचआइभी सङ्क्रमित कपल हुन्छ उहाँहरूले चाहिँ भाइरल लोड घटाउनको लागि एन्टी रेट्रोभाइरल थेरापी भनेर गभर्मेन्टले त्यो पनि फ्री गराइदिएको छ हामीलाई। एचआइभीको जुन त्यो मेडिसिन हुन्छ एन्टी रेट्रोभाइरल थेरापी एआरटी भनिन्छ, त्यो पनि गभर्मेन्टले फ्री गराइदिएको छ। उहाँहरूले त्यो दबाई खाएर एचआइभी त उहाँलाई ठिक हुँदैन त्यो दबाईले होइन, तर आफ्नो जिउमा भएको जुन भाइरल रोडको सङ्क्रमण हुन्छ त्यो सङ्क्रमणलाई चाहिँ जति छ त्यतिमै रोक्ने काम गर्छ के। त्यसलाई न बढ्न दिन्छ, घटाउन त सक्दैन, न बढ्न दिन्छ, त्यो बढ्न नदिएर आफ्नै ठाउँमा त्यही लेभलमा स्टेबल बनाएर राख्छ कि। त्यो खाइरह्यो भने चाहिँ बच्चामा चाहिँ नहुने चान्सेस चाहिँ हुन्छ भनेर भनिन्छ, तर 1% मात्रै चान्सेस हो त्यो नहुने, कसैमा मात्रै देखा पर्छ। तर धेरै जस्तो चाहिँ एचआइभी कपल छ भने बच्चामा पनि भएको पनि धेरै नै छ, तर नभएको चाहिँ मैले चाहिँ मेरो पिरियडमा, मैले जुन जब गरेको पिरियडमा एउटा मान्छे मात्रै देखेको, एउटा बच्चा मात्रै देखेको जस्तो। मान्छेहरूलाई चाहिँ अनि के रहेछ
हजुर मान्छेहरू एचआइभी हुँदा हुँदा किन मान्छेहरू बच्चा जन्माउँछ त भने कि मैले यो त कस्तो कन्ट्रोभर्सियल क्वेसन भयो है। अनि अब यस्तो हुन्छ हेर, आमा बन्न सबैलाई रहर हुन्छ, रहर नहुने भनेको कमै महिलालाई मात्रै हुन्छ। आमा बन्न रहर त उसको आफ्नो व्यक्तिगत इच्छा र चाहना हो। अब उसले अब एचआइभी आफूमा संक्रमण छ भए पनि उसले बच्चा जन्माउन नचाहँदा नचाहँदै पनि बच्चा बसेको पनि त हुन्छ कुनै कुनै बेला। त्यो बच्चा बस्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ जन्मिने हो कि त्यो बच्चा। नत्र भए धेरै एचआइभी पोजिटिभ कपालहरूले चाहिँ बच्चा जन्माउन खोजेको चाहिँ त्यति हुँदैन होइन, अननोइङली बस्छ नि, त्यतिखेर बस्दाखेरि चाहिँ अब बच्चा जन्माएको होला भन्ने यो पनि मेरो धारणा हो होइन। उसको धारणा अब यो मसँग धारणा म्याच गर्छ गर्दैन भन्ने थाहा हुँदैन। ए अनि कसरी कसरी सर्न सक्छ र एचआइभी एउटा आमाबाट जसलाई पनि ऱ्यान्डम पर्सनलाई पनि आमालाई पनि आमाबाट बेबीलाई पनि? आमाबाट बेबीलाई सर्ने चाहिँ के हुन्छ भन्दाखेरि एक त पेटमै हुँदाखेरि सर्न सक्छ, किन भन्दाखेरि आमाले जे खानेकुरा खायो त्यो बच्चाले पनि खाने हो। त्यो आमाले खाएको खानेकुरा रगतमा कन्भर्ट भएर मात्र बच्चाको नलीमा जाने हो। अनि त्यतिखेर रगतबाट त एचआइभी सर्छ हो। त्यो सर्ने क्रममा चाहिँ अब त्यसरी पनि सर्न सक्छ होइन। त्यो खाएको फुड हुन्छ जुन त्यो ब्लडमा कन्भर्ट भएर बल्ल बच्चाको शरीरमा जाने हो। त्यही भएर त्यो रगतबाट पनि जान सक्छ, त्यसरी पनि सर्न सक्छ। अर्को भनेको के हुन्छ भन्दाखेरि बच्चा जन्मिसकेपछि ब्रेस्ट फिडिङ गर्दा पनि सर्न सक्छ है। किन भन्दाखेरि ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बडीमा सेलहरू हुन्छ होइन। अब टी सेल्स हुन्छ, बी सेल्स हुन्छ होइन। त्यो सेलहरू चाहिँ के हुन्छ भन्दाखेरि एचआइभीलाई कन्ट्रोल गर्नको लागि एकदमै धेरै भूमिका हुन्छ कि त्यो सेलहरूको चाहिँ होइन। जब त्यो टी सेलको मात्रा चाहिँ बढ्यो भने चाहिँ डक्टरले के परामर्श गर्नुहुन्छ भन्दाखेरि बच्चालाई दुध स्तनपान गराउनु भन्ने परामर्श दिनुहुन्छ। अनि जब चाहिँ त्यो टी सेल चाहिँ के हुन्छ भन्दाखेरि घट्छ, त्यो घट्दाखेरि चाहिँ बच्चालाई चाहिँ त्यो स्तनपान गराउनु भन्ने परामर्श चाहिँ जो गर्भवती भइसक्नु भएको गर्भवती महिला हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिनु हुँदैन क्या त्यो सल्लाह। अब मलाई एउटा कस्तो इन्ट्रेस्टिङ क्वेसन आयो कि दिमागमा। मान्छेहरूले चाहिँ होइन के अरे स्पर्म डोनर भन्छ नि, स्पर्म डोनेसन गर्छ नि त। अनि त्यो स्पर्मलाई युज गरेर बच्चा प्रेग्नेन्ट हुन्छ नि त वुमेनहरू होइन, त्यो पनि छ नि त सरोगेसी त्यो भन्छ होइन। अनि त्यस्तै कि अब बुढाबुढी छ होइन, अनि उनीहरूलाई बच्चा जन्माउनु मन छ होइन। अनि त्यसपछि तैँले भने नि कति पर्सेन्टेजको चाहिँ एचआइभी पोजिटिभ नहुन सक्छ भने नि। अनि मेरो माइन्डमा चाहिँ के हाल्थ्यो त्यहाँनिर चाहिँ टेस्ट गरेर के गर्नु मिल्दैन, लाइक उसको त्यो स्पर्महरू टेस्ट गरेर अनि एचआइभी छ कि छैन त्यसमा भनेर त्यस्तो के हुन्छ। केटाबाट पनि त हुन्छ नि त, अब स्पर्म मिलाएर त बच्चा आउँदैन। मैले क्वेसनै बुझिनँ एक्चुअली, फेरि भन्नु त। भनेको अस्ति आमाको पेटमा बसेछ होइन, फर्स्ट भनेको स्पर्म त्यहाँनिर भित्र हुनु पर्यो, अनि त्यसपछि बल्ल बच्चा बन्छ होइन। अनि त्यसपछि फर्स्टमा चाहिँ त्यो टेस्ट गर्यो, अनि त्यसपछि त्यहाँनिर चाहिँ देखेन, नदेख्ने हुन्छ कि के हुन्छ थाहा छैन कि, त्यस्तो पनि हुनसक्छ होइन कि। अनि त्यसपछि एचआइभी छ, आफ्नो बाबालाई एचआइभी छ तर बच्चामा चाहिँ देखिएन भन्न खोजेको होइन कि। स्पर्ममा चाहिँ टेस्ट गर्दाखेरि अब फर्स्ट स्टेजमा त देखाउँदैन होला नि त सायद होइन, त्यो देखाउने नदेखाउने त्यो एउटा कन्फर्म हुन्छ नि त एचआइभी छ कि छैन भनेर। त्यो स्पर्मलाई चाहिँ एचआइभी छ कि छैन भनेर हामीलाई पहिले थाहा हुन्छ भनेर भन्न खोजेको कि उसले। यस्तो हुन्छ है, एचआइभीको पनि के हुन्छ भने एउटा झ्याली पिरियड भन्ने हुन्छ होइन। एचआइभीको चाहिँ 3 महिनासम्म चाहिँ मलाई जस्तो अब कुनै एउटा व्यक्तिलाई एचआइभी उसले यौन सम्पर्क गरेर जुन महिलासँग यौन सम्पर्क गरेको हुन्छ त्यो महिलालाई एचआइभी छ, अनि त्यसपछि उसलाई थाहा थिएन त्यो महिलालाई एचआइभी छ भनेर होइन। तर यौन सम्पर्क गरेर आइसक्यो त्यो केटा होइन, पछि थाहा पाए एचआइभी छ भनेर। उसले आफ्नो एचआइभीको टेस्टिङ चाहिँ 1 महिना 2 महिनामा गर्यो भने पनि उसलाई थाहा हुँदैन। किन भन्दाखेरि एचआइभीको एउटा विन्डो पिरियड भन्ने हुन्छ, 3 महिनापछि मात्र देखा पर्छ उसलाई एचआइभी छ कि छैन भनेर। भाइरस आफ्नो शरीरमा पसेको 3 महिनापछि मात्रै देखा पर्छ। अब त्यो स्पर्मको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब उसले 3 महिनापछि आफूलाई एचआइभी लागेको 3 महिनापछि टेस्ट गर्यो भने उसको स्पर्ममा देखा पर्छ, टेस्ट गरेन भने चाहिँ पर्दैन। मेरो क्वेसन अर्कै हो कि, मैले चाहिँ बच्चा जन्मनुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ गर्ने के लाइक प्रोसिजर्सहरू हुनसक्छ त भनेको कि, लाइक सुरुमा चाहिँ हुन्छ नि
आफूलाई आफ्नै बच्चा जन्माउनु छ उनीहरूलाई एचआइभी भएको दुईजनालाई होइन दाम्पत्यलाई भनेर उनीहरूले चाहिँ लाइक फर्स्टमा स्पर्म चाहियो होइन स्पर्म चाहिँ सरोगेसी टाइपको कि अन्त स्पर्ममा पनि त देखाउँछ होला नि त आफ्नो बुढाको एचआइभी छ कि छैन यदि छैन रहेछ भनेर पनि रहेछ पनि हुनसक्छ अनि सो द्याट छैन रहेछ भने चाहिँ अब त्यो सरोगेसी प्रोसेसबाट चाहिँ अनि राम्रो हेल्दी बच्चा जन्मिन सक्छ त भने क्या मैले चाहिँ उस फादरलाई चाहिँ अब स्पर्म टेस्ट गर्दाखेरि चाहिँ एचआइभी नेगेटिभ देखियो भने अनि त्यसपछि उसले चाहिँ सरोगेसी गरेर सन्तान जन्माउन खोज्यो भने चाहिँ बच्चा हेल्दी हुन्छ कि हुँदैन भन्न खोजेको अब उसलाई अब यस्तो हुन्छ नि त अब उसले अब उसलाई एचआइभी को प्रेडिक्सन चाहिँ अब त्यही हो कि उसलाई एचआइभी साँच्चीकै छैन भने चाहिँ जति झ्याली पिरियड भइसकेपछि नि विन्डो पिरियड कटिसकेपछि नि उसलाई एचआइभी को संक्रमण छैन भने त बच्चा त नर्मल जस्तै नर्मल जन्मिन्छ अब उसलाई एचआइभी को संक्रमण त्यतिखेर देखा परेन पछि त्यो स्पर्ममा चाहिँ थियो भने पनि त्यो स्पर्ममा त रहिरहन्छ तर देखा मात्रै नपर्ने हो नि त रहन त रहन्छ यो एचआइभी को सिम्पटम्सहरु चाहिँ के हो र एक्चुअलमा एचआइभी को सिम्पटम्सहरु 1 महिनासम्म खोकी लागिरहन्छ एचआइभी भएको पेशेन्टलाई हैन एचआइभी भन्ने बित्तिकै एचआइभी त एउटा रोग हो हैन तर एचआइभीले के गर्छ भन्दाखेरि आफ्नो बडीमा भएको इम्युनिटी पावर जुन रोगसँग लड्ने क्षमता हुन्छ नि त्यो क्षमतालाई चाहिँ के गरिदिन्छ भन्दाखेरि घटाइदिन्छ के त्यो क्षमता घटाएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ के हुने भन्दाखेरि यो 1 महिनासम्म ज्वरो त आयो अब बडीमा आफ्नो रोगसँग लड्ने क्षमतै छैन भने त त्यो ज्वरो त आफूले कम गर्न सकिएन नि त आफ्नो शरीरमा जुन डब्ल्युबीसी को कुरा हुन्छ जो चाहिँ रोगसँग लड्ने क्षमता हुन्छ त्यो नै छैन भने त आफूले लडेर त्यो नर्मल रुगाखोकीसँग पनि त लड्न नसक्ने क्षमता हुन्छ नि त आफ्नो बडीमा इम्युनिटी पावर छैन भने त हो त्यस्तो त्यो अनि त्यसपछि एचआइभीले गराएको सिम्पटम्स हैन त्यो चाहिँ आफ्नो बडीको इम्युनिटी पावर कम गराइदिन्छ एचआइभीले चाहिँ एउटै गराउने हो इम्युनिटी पावर कम गराइदिने हो त्यो इम्युनिटी पावर कम गराएको कारणले गर्दाखेरि चाहिँ अरु सिम्पटम्सहरु चाहिँ देखा पर्ने हो के जस्तै 1 महिनासम्म खोकी लाग्छ 1 महिनासम्म चाहिँ ज्वरो आउँछ अनि त्यसपछि आफ्नो यो जोइन्टहरु यस्तो जुन त्यो जोइन्टहरु हुन्छ एकदम धेरै दुख्छ अनि जनाइ खटिरा एकदम आउँछ अनि राति सुत्दाखेरि चाहिँ स्या भइन्छ नर्मल पसिना बग्नु भन्दा धेरै पसिना बग्छ अनि त्यसपछि धेरै अन्तिम स्टेज भइसकेपछि चाहिँ रोगसँग लड्ने क्षमता केही पनि हुँदैन आफूमा अनि त्यसपछि जनाइ खटिरा चाहिँ एकचोटि आयो त्यसपछि फेरि अर्कोचोटि चाहिँ त्यो इन्टरभलै हुँदैन के त्यो आउने सिद्धेकै हुँदैन त्यसपछि फेरि नयाँ जो जनाइ खटिराको चाहिँ त्यो पराक्रम चाहिँ बढिरहन्छ कि त्यसरी जनाइ खटिरा आइसकेपछि चाहिँ नर्मल्ली चाहिँ एचआइभी हो नर्मल्ली आइरह्यो भने चाहिँ एचआइभी हो भनेर जनाइ खटिरा भने के हो कहाँ आउँछ जनाइ भनेको कहाँ लाइन्छ त्यो वरिपरि यहाँ लाइन्छ नि केटा मान्छेहरूले जनाइ त्यहाँ वरिपरि चाहिँ जनाइ खटिरा आउँछ क्या पिप जस्तो हुन्छ त्यो पिप फोका हुन्छ अनि पिप हुन्छ फोका हुन्छ अनि पिप हुन्छ एकदम दुख्छ के छुन पनि सकिँदैन कतै पनि त्यो आइसकेपछि अब हामी एन्ड अफ द सेसनतिर आइसकेको छौँ हैन अरु हाम्रो पार्टिसिपेन्टहरु पनि अलमोस्ट गर्ने भइसकेको छन् त्यही पनि कोही हुनुहुन्छ भने कसैलाई केही क्वेशन उठ्छ भने क्वेशन गर्नुस् न हेलो कोही हुनुहुन्छ होला अब के एन्ड गरिदिने हो त अनि के भन्नु छ लाइक केटीहरुले मात्र मदरहुड भनेपछि मदर आयो नि त नाम त फादरहुड हुनुपर्छ भन्छ छ कि छैन के हुन्छ नि केटाहरूलाई पनि त्यति इम्पोर्टेन्ट होला नि त जस्ट बिकज इट्स मदरहुड हैन मदरहरूलाई मात्र हैन होला हैन कि छ फादरहुड भन्ने पनि प्रोग्राम फादरहुड भन्ने प्रोग्राम त छैन तर प्यारेन्टहुड भन्ने प्रोग्राम चाहिँ छ मदर फादर दुईटैको लागि तर काइन्ड मदरहुडै भयो भने पनि फादरहरूले पनि सुन्दा त यो राम्रो हुन्छ नि त किनभने बेबीलाई कसरी केयर गर्ने हो कसरी नगर्ने हो भनेर त फादरले पनि थाहा भइसकेपछि अवेरनेस भइसकेपछि हैन हैन त अनि मलाई एउटा क्वेसन मलाई कि तैँले चाहिँ हैन कति ठाउँमा दिइरहेको छ नि त यस्तो प्रोग्रामहरू अनि त्यहाँनिर चाहिँ मदरहुड भने हैन सेफ मदरहुड सुरक्षित मातृत्व भने त्यहाँनिर चाहिँ धेरै केटीहरू नै हुन्छ होला हैन अभियसली वुमेनहरू नै हुन्छ होला कि कति भन्न सकिन्छ लाइक पर्सेन्टेजमा यति चाहिँ पर्सेन्टेज हुन्छ केटीहरू अनि केटाहरू यति हुन्छ भनेर अस्ति जुन मैले अस्ति ट्रेनिङ दिएको थिएँ त्यो ट्रेनिङमा चाहिँ 7 जना केटा हुनुहुन्थ्यो
15 जना केटी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ महिला भन्दा नि अडल्टलाई चाहिँ अलि राखेको कि युथहरूलाई चाहिँ राखेको थियो अनि त्यसै अडल्टहरूको प्रोग्राम चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले महिलाहरूलाई मात्रै दिएको थिएँ त्यो महिलाहरू चाहिँ कति हुनुहुन्थ्यो भन्दाखेरि 28 वर्षदेखि 45 वर्षको महिला मात्रै हुनुहुन्थ्यो त्यहाँ चाहिँ 16 जना हुनुहुन्थ्यो मेन पनि इन्भल्भमेन्ट हुनुहुन्छ होइन किन भन्दाखेरि मेनलाई चाहिँ किन इन्भल्भ गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि मलाई होइन हाम्रो सोसाइटी के छ भन्दाखेरि प्याट्रियार्कल सोसाइटी छ होइन पुरुष प्रधान समाज छ अनि के छ भन्दाखेरि महिलाहरूले चाहिँ यो सेवाहरू प्राप्त भए पनि पुरुषकै शासन चल्छ कि हाम्रो सोसाइटीमा किन भन्दाखेरि पुरुषले चाहिँ पुरुषकै हातमा हुन्छ कि अर्को महिलाले म 2टा मात्रै सन्तान जन्माउँछु भनेर यो हुन्छ नि अन्डरस्ट्यान्डिङमा गएको चाहिँ मैले कमै देखाएको छु कि छोरी जन्म्यो भने छोरा जन्माउनै पर्छ तैँले जसरी भए पनि छोरा जन्माउनै पर्छ भन्ने चाहिँ के छ भन्दाखेरि समाजकै धारणा छ होइन हो अब छोरा यसरी जन्म पुरुषलाई चाहिँ अब यस्तो खालको हामीले यो अवेरनेस प्रोग्रामहरू दिइरह्यो भने यस्तो गरेर रहेछ महिलाको कन्डिसन पनि यस्तो रहेछ अब मैले पनि मेरो बुढीको हेल्थमा चाहिँ मेरो पनि ठुलो हात रहेछ मैले पनि केही गर्नुपर्छ उसले जुन पाउनुपर्ने सुविधाहरू हुन्छ उसले पाउनुपर्छ उस्तो यो उसकै हेल्थ कन्डिसनै नराम्रो बनाए मैले धेरै सन्तान जन्माउनलाई उसलाई कर गर्नु हुँदैन भनेर उसको दिमागमा अवेरनेस आयो भने त अल्टिमेटली यो आउनुपर्ने कुराहरू त यो जुन चाहिँ यो फादरहुडको कुरा आछ नि त्यो फादरहुडको कुरा त यसैबाट निक्लिँदै गयो नि त उसको आफ्नो रेस्पोन्सिबिलिटी हो नि फादरहुड भनेको रेस्पोन्सिबिलिटी उसले अल्टिमेटली थाहा पाउँदै गयो नि त अनि यो चाहिँ एउटा गभर्नमेन्टबाट कम्पल्सन पनि हुनुपर्ने कि एउटा लाइक हुन्छ नि फादरहरूलाई नै भनेर है फादरहरूले पनि सुन्नै पर्ने मैले चाहिँ हैन के फिल गरेको भन्दाखेरि जस्तै म आफै नै प्रेग्नेन्ट भयो भने हैन म यस्तो कन्डिसनमा हुन्छ होला मलाई चाहिँ कस्तो फिल हुन्छ कसैले आएर मैले सोच्नु नपरोस् कि अब म सुई लाउन जानुपर्ने हुनसक्छ कसैले आएर ल अब सुई लाउन जानुपर्छ है भनेर होइन केयर गर्ने एउटा मान्छे होस् न मम्मीहरू हुन्छ होला होइन तर त्योभन्दा पनि बढी चाहिँ आफ्नो बुढा होस् कि होइन उसले नै पहिला अपडेट भइरहोस् कि यस्तो कुराहरू जानुपर्छ हामी यस्तो गर्नुपर्छ न कि म चाहिँ त्यो कुराहरूलाई स्ट्रेस लिएर होइन मैले गर्नुपर्छ जमै भनेर भन्नु नपरोस् कि त्यसैले गर्दाखेरि केटी मान्छेभन्दा पनि बढी चाहिँ केटा मान्छेहरूलाई चाहिँ झन् अझै पनि भयो भने चाहिँ एकदम उसलाई पनि सपोर्ट फिल हुन्छ एकदम हुन्छ नि अस्योरेन्स हुन्छ होइन जस्तो लाग्छ क्या मलाई चाहिँ हो त्यही हो कि फादरहरूलाई होइन जुन यो सेफ मदरहुडको प्रोग्रामहरू जुन सेफ मदरहुडको बारेमा जुन हामीले जुन कुराहरू गरिरहेको छौँ नि यो यत्रो सेसन सिद्धियो यो कुराहरू पुरुषलाई थाहा भयो भने त उसले अल्टिमेटली उसको रेस्पोन्सिबिलिटीलाई थाहा भयो नि त यो फेसिलिटिज रहेछ महिलालाई यसै पनि यो बेला चाहिँ गर्भवतीको अवस्थामा चाहिँ उसलाई गाह्रो परेर आउँछ उसले सम्झिने क्षमता अलिक कम हुन्छ उसकोमा मैले नै गर्नुपर्ने हो यो रेस्पोन्सिबिलिटी मैले नै उसलाई लिएर जानुपर्छ स्वास्थ्य केन्द्रसम्म मैले नै उसलाई सुईहरू लाउनको लागि सचेत गराउनुपर्छ भन्ने कुरा यो प्रोग्रामले उसलाई दिलायो भने त त्यो जस्तो राम्रो त के भयो र त्यसैले यो मदरहुड भन्दा नि फादरहुड राख्नु पर्यो कि के हो फादरहुड भन्दा नि मदरहुडै हो नेपालमा मदरहुडकै लागि आएको इन्भल्भमेन्ट अफ यसो चाहिँ भन्दा हुन्छ इन्भल्भमेन्ट अफ मेल इन सेफ मदरहुड प्रोग्राम इज इट नेसेसरी भन्दा चाहिँ हुन्छ एकदम अनि अब के गर्ने सक्यो त होला नि कसैलाई केही भन्नु छ लाइक हामीले जति कन्सर्न भएर मदरहुड भन्ने चाहिँ हामीले त्यो हुन्छ नि हेर्छौँ नि त केटाहरू एज अ मेन तपाईँहरू के छ पोइन्ट्सहरू यहाँ कतिजना किरण आशिषजी कृष्णजी हुनुहुन्छ नवीनजी हुनुहुन्छ सबैजना साइलेन्ट छन् आई थिङ्क होइन म इक्जाम्पलै दिन्छु कि फर इक्जाम्पल जस्तो मेरो कोही अब आन्टी अनि दिदीहरू हुनुहुन्छ भने उहाँहरूलाई अब्जेक्ट थाहा हुन्छ सबै के हुन्छ भन्दाखेरि अब मेरो यति बेला चाहिँ सुई लाउनु जानुपर्छ यतिखेर यो गर्न जानुपर्छ भने थाहा हुन्छ कि होइन अनि त्यो चाहिँ ल्याक हुन्छ है मेलमा चाहिँ फर स्योर ल्याक हुन्छ कि त्यहाँ पनि देखिन्छ कि कतिको होइन थाहा हुँदै हुँदैन कि उहाँहरूलाई तर कति माया गर्ने केही टाइपको दे पनि अलिअलि त हुन्छ तर जोस् त्यही भएर मेनलाई चाहिँ इन्भल्भमेन्ट गराउनुपर्छ कि यस्तो प्रोग्रामहरूमा मेनहरूलाई पनि थाहा हुनुपर्छ यस्तो समस्या हुन्छ यस्तो समस्याबाट उनीहरू महिलाहरू गुज्रिरहेका हुन्छन्
उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने यस्तो कुराको जानकारी चाहिँ अनि यस्तो प्रोग्रामहरूको जानकारी चाहिँ मेनली मेनलाई नै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। यो जुन यो समस्याहरू भन्नुभयो नि तपाईँहरूले यो अलर्ट छैनन् मेनहरू भनेर, अलर्ट बनाउनुको उद्देश्य नै यही इन्भल्भमेन्ट गराएर नै गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि के अरे मैले भनेको थिएँ नि त्यो ब्लड ग्रुपवाला कुरा, हजुरहरू यहाँ महिलाहरू मध्ये ओ नेगेटिभ ब्लड चाहिँ कसको छ? एउटा त एन्जेला प्रजापति हो, अरू चाहिँ कोही हुनुहुन्छ? छैन। आरएच यस्तो हुन्छ कि एउटा हाम्रो चाहिँ के बडीमा के हुन्छ भन्दाखेरि हाम्रो जुन महिलाहरूमा ओ पोजिटिभ ब्लड हुन्छ अनि ओ पोजिटिभ, ओ नेगेटिभ, ए पोजिटिभ, एबी नेगेटिभ सबै ब्लड ग्रुप जसको हुन्छ। तर ओ नेगेटिभ ब्लड ग्रुप चाहिँ महिलाहरूमा जसको ओ नेगेटिभ ब्लड ग्रुप हुन्छ नि उहाँहरूले चाहिँ ओ पोजिटिभ ब्लड ग्रुप आफ्नो चाहिँ कपल भयो भने उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि पहिलो बच्चा चाहिँ जन्मिन्छ होइन, तर दोस्रो बच्चादेखि चाहिँ उहाँहरूको बच्चा जन्मिँदैन कि। किन भन्दाखेरि त्यसलाई के भनिन्छ भन्दाखेरि आरएच इन्कम्प्याटिबिलिटी भन्छ। त्यो चाहिँ एउटा आरएच फ्याक्टर हो होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि पहिलो बच्चा जन्मिँदाखेरि चाहिँ त्यस्तो केही समस्या देखा पर्दैन। सेकेन्ड बच्चा जब जन्मिन्छ नि त्यतिखेर चाहिँ बर्थ कम्प्लिकेसन भन्छ क्या। त्यो बर्थ कम्प्लिकेसन हुन्छ कि पाठे घरमा बच्चा बस्दै नबस्ने, बच्चा जन्म्यो भने पनि डिफ्रेन्टली एबल जन्मिने, अनि त्यसै गरी बच्चाको मेमोरीहरू अलिकति नभएको टाइपको, ब्रेन डेभलपमेन्ट नभएको टाइपको खालको त्यस्तो बच्चा जन्मिने हुन्छ कि। त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि आरएच इन्कम्प्याटिबिलिटी भन्नुपर्छ। अब त्यसको लागि अनि आफै अवेर हुन्छ। नर्मल्ली अब हामीले त अब जसको नि अब बिहे गरिन्छ नत्र भए बोयफ्रेन्ड हुन्छ होइन, सबैलाई ब्लड ग्रुप सोच्दै त सुरुमै त ब्लड ग्रुप सोधेर त कपल भइँदैन नि त। यस्ता कुराहरू सुरुमै अब कति जान्नै पर्ने कुराहरू कि यो चाहिँ सबैले जान्नै पर्ने कुरा हो। अनि तर सुरुमै अब त ब्लड ग्रुपै सोधेर त सुरुमै परिचय गर्दाखेरि ब्लड ग्रुपै त सोधिँदैन नि त, हाइहाल्नु गरेर बानी बुझिन्छ सुरुमा। अनि यस्ता कुराहरू चाहिँ थाहा हुनुपर्छ कि अब हाम्रै साथीको पनि अब एन्जेला प्रजापतिजीको पनि ओ नेगेटिभ ब्लड ग्रुप रहेछ। उहाँलाई पनि मैले अस्ति भन्दाखेरि तेरो ब्लड ग्रुप के भनेर सोद्धाखेरि ओ नेगेटिभ भने, अनि त्यसपछि त्यही त यस्तो हुन्छ भन्दाखेरि उहाँ सक्ड हुनुभयो कि आमा हो र मलाई थाहा नै थिएन भनेर भन्नुभयो कि। यस्ता कुराहरू चाहिँ अलिकति कमन कुराहरू हो होइन। यो कुराहरू चाहिँ आफूले जानुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर मैले चाहिँ यो चाहिँ आउट अफ सेसनै हो, आजको सेसनको कुरा होइन, यो आउट अफ सेसन हो। त्यही भएर मैले यो कुरा चाहिँ सेयर गरिदिन खोजेको थिएँ। अब एन्जेला अनि कृष्ण ढकालजीले लेख्नु भएको छ कि डु यु थिङ्क बिहेभियर टेक्निसियन इज निडेड इन द कन्टेक्स्ट अफ नेप्लिज हेल्थ सोसाइटी एन्ड फर हस्पिटल म्यानेजमेन्ट? अभियसली निडेड। अघि मैले जुन केस निकालेँ नि त्यो अब स्किलबद्ध अथवा एक्सपिरियन्स हेल्थ वर्कर नभएको कारणले गर्दाखेरि अब गर्भवती महिलालाई सुई लाउँदाखेरि त्यो महिलालाई चाहिँ कन्सियस छ कि छैन भन्ने थाहा छैन। डाइरेक्ट पेट चिर्दै अपरेसन गर्दाखेरि उहाँ 72 घन्टासम्म सकमा जानुभएको थियो होइन। अब त्यतिखेर चाहिँ जुन हामीले चाहिँ त्यो प्रोफेसनलहरू अनि त्यसपछि त्यो जुन नर्सहरू, क्वालिफाइड नर्स, क्वालिफाइड डक्टरहरू हायर गरिन्छ, रिक्रुट गरिन्छ, त्यतिखेर चाहिँ यो त्यही टेक्निसियनको, बिहेभियर टेक्निसियनकै काम हो जस्तो लाग्छ मलाई। यो चाहिँ सुरुमै उसले नै उसको हिस्ट्री चेक गर्ने हो कि उसले कहाँ कहाँ काम गरेको छ चेक गर्ने हो कि उसको एक्सपिरियन्स चेक गर्ने हो कि हायर गर्नुभन्दा अगाडि नै उसको नै जिम्मेवारी हो। र यो एकदम धेरै इम्पोर्टेन्ट छ, यो पोस्ट चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ हस्पिटल म्यानेजमेन्टको लागि, एचआर म्यानेजमेन्टको लागि, सबैको लागि इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। कृष्णजी चाहिँ होइन क्वेसनमा चाहिँ सोध्न ठ्याक्क आइदिनु भयो जस्तो लाग्यो। मेरो क्वेसन के कृष्ण होइन, मैले भनेको चाहिँ म एज अ वुमेन होइन मलाई कस्तो होस् कि अरे हामीले सोचिरहनु नपरोस् कि आफ्नो पेटमा बच्चा पनि छ, आफ्नो अरू कामको स्ट्रेस नै हुन्छ। अनि त्यसपछि त्यो कुराहरू हुन्छ। अनि मैले चाहिँ अब यस्तो गर्न जानुपर्छ, सुई लाउनु जानुपर्छ, अब यस्तो यस्तो मेरो प्रोग्रामहरू त्यो गर्नुपर्छ भने अवेर हुनुभन्दा अगाडि चाहिँ मेरो बेटर हाफले चाहिँ त्यस्तो गरिदिनु पर्छ। केटाहरू झन् बढी कि एकदम अवेर हुनुपर्छ यस्तो कुरामा त। अझ पनि अहिले यो आज कुरा गर्दाखेरि पनि त्यस्तो विधि अटेन्सन लिएर नसुने हुनसक्छ जति हामी केटीहरूले सुन्छौँ होइन। त्यसको बारेमा चाहिँ कसैले एकजना केटाले चाहिँ के छ भ्यू होइन, केटीहरूले त्यस्तो सोच्छ हामी पनि सोध्छौँ भनेर होइन। के छ तपाईँहरूको भ्यू चाहिँ एकजनाले चाहिँ अनम्युट गरेर भनिदिनु पऱ्यो कि?
मेरो मिथमा चाहिँ हो कि यो साँच्चीकै त्यस्तो हुनुहुन्छ कि होइन रिप्रेजेन्टेटिभ जस्तै कसैले भनिदिनु भयो एकचोटि फेरि भन्दा त मैले बुझिनँ मजाले फर इक्जाम्पल के अरे जसरी अब यदि इन केस इन फ्युचर वेन आई विल गेट प्रेग्नेन्ट होइन के अरे अवश्य मैले गर्नुपर्ने कुराहरू हुन्छ सुई लाउनु पर्ने हुनसक्छ टाइम टाइममा गएर चेकअपहरू गराउनु पर्ने हुनसक्छ वेट यति हुनुपर्छ है भनेर मलाई डक्टरले भनेको हुन्छ अनि त्यो चाहिँ मेरो माइन्डमा हुन्छ नि कसियस हुन्छ म अब त्यो 10 days पछि यस्तो गर्न जानुपर्छ है ल है बुढा भएर मैले भन्छु होला नि त त्यसरी चाहिँ मैले भन्नु नपर्ने कि पहिला सुरुमै त्यस्तो अपडेटेड होस् कि मेल नै कि जुन हुन्छ नि हस्बेन्ड नै त्यसरी अपडेटेड भएर चाहिँ मलाई भन्नुहोस् कि अब यस्तो गर्न जानुपर्छ है बुढी भनेर कि त्यस्तो वेमा तिमीहरूले सोध्छौ कि सोच्दैनौ जुन हामी त्यति अवेर हुन्छौँ नि त्यतिसम्म तिमीहरू हुन्छ होला कि हुँदैन होला होइन हामी पनि हुन्छौँ नि मलाई यस्तो छ इन्ट्रेस्ट हुनुपर्छ भन्ने लाग्छ के लाग्छ भनेर त्यो सेयर गरिदियो भनेको क्या मेरो सोचाइमा चाहिँ मलाई के लाग्छ भने होइन बिहे पछि अब जस्ट केटी मान्छेहरू मात्रै अवेर हुन्छ जस्तो लाग्दैन कि मलाई अब केटा भएपछि अब जस्ट बच्चा जन्माउनेहरूको त्यो त्यति मात्रै त होइन नि त अब आफ्नो फ्यामिलीहरूको हेल्थ केयरहरू सबै कुराहरू ध्यान दिनुपर्छ हरेक कुरामा अब कन्सल्ट गर्नुपर्छ यदि आफू दुईजनाले पनि यदि कन्सल्ट गर्दा भएन भने अब अभियसली त्यहाँनिर अरू कन्सल्टेन्टहरू हुन्छ हेल्थ कन्सल्टेन्टहरू तिनीहरूसँग पनि कुरा गरेर मजाले बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ सो तिमीले भन्न खोजेको चाहिँ अब त्यो पिरियड अफ टाइममा चाहिँ तिमीले तिम्रो वाइफले भन्नुभन्दा अगाडि नै तिमीले भनिदिन्छौ डक्टरले यस्तो भनेको थियो अब यस्तो गर्न जानुपर्छ भनेर अहिलेको पिँढी चाहिँ त्यस्तो छ भनौँ न अर्को कुरा चाहिँ अब हामीले अब जे भए पनि अब बिहे गरिन्छ नि त अब सबै सुरुमा त सबै कुरा थाहा हुँदैन किनभने केटालाई पनि सबै कुरा थाहा हुँदैन केटीलाई पनि धेरै कुरा थाहा हुँदैन होइन अब आफूसँग फ्यामिली हुन्छ होइन अब फ्यामिलीले त सबै कुरा पहिलेदेखि नै भोगेका हुन्छ सबै कुरा गरेका हुन्छ होइन अब फ्यामिलीले नै सपोर्ट गर्छ म्याक्सिमम् केसमा त होइन अब यस्तो बेला यस्तो गर्ने यति महिना भएपछि बच्चालाई र आमालाई यस्तो यस्तो गर्ने भन्ने त हरेक कुरा फ्यामिलीले पनि कन्सल्ट गर्नुहुन्छ नि त सो मलाई चाहिँ लाग्दैन कि केटीहरू मात्रै अवेर हुन्छ जस्तो लाग्दैन कि केटाहरूलाई पनि धेरै कुराको नलेज भइसकेको हुन्छ नि त मेरो चाहिँ खै अब यति नै है सोच चाहिँ अब थ्याङ्क यू फर सेयरिङ रबिनाजी हजुर हुन्छ अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यस्तो अवेरनेस प्रोग्राम दिनुभएकोमा अनि हजुरहरूलाई पनि कसैलाई इन्ट्रेस्टेड छ भने यो बारेमा अरू कुनै टपिकहरू बारेमा हजुरहरूको लागि पनि प्लेटफर्म हो है यो बोल्दा हुन्छ है सो आजको लागि यो समय पनि एन्डलेस भइसकेको छ त्यसैले यो हाम्रो धैर्य दिएर सुनिराख्नु भएको पार्टिसिपेन्टलाई म धेरै धेरै धन्यवाद हुँदै सबैजनालाई स्टे सेफ भन्दै स्टे काइन्ड बाई बाई थ्याङ्क यू धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है थ्याङ्क यू टक सिरिज विथ फ्रेन्ड हजुरहरूले मलाई यो प्लेटफर्म दिनुभयो मैले आफूमा भएको नलेजहरू आफूमा भएको जानकारीहरू हजुरहरूमा सेयर गर्न पाएँ र हजुरहरूले मलाई यो सेसन कम्प्लिट गर्नको लागि साथ दिनुभएकोमा हजुरहरूलाई म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र यस्तो अहिले मौका मिलेमा अझ फेरि म फ्री भएँ भने म अरू सेसनहरू पनि दिनको लागि हजुरहरूको प्लेटफर्मबाट डिजिटल प्लेटफर्मबाट यो आफ्नो नलेजहरू सेयर गर्नको लागि म इच्छुक छु जानकारी गराउनु होला हजुरहरूलाई केही नलेजहरू सुन्न मन लाग्यो भने जानकारी दिन मन लाग्यो भने जानकारीको मलाई पनि दिनु होला भन्ने म कुरा हजुरहरूमा माझमा राख्न चाहन्छु र धेरै धेरै धन्यवाद